हेलो साथी, म तपाईँको आफ्नै हसिलो रसिलो चिटिक्क परेको जिग्री सबिन टुपी पालेर आइसकेँ। टुपी पनि देखाइदिइहालौँ। अनि म तपाईँकै रमाइली चञ्चली अनि चटपटी साथी मिरा पनि आज धेरै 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 पछि सबिनको साथमा छु, होइन त? अब तिमीलाई रसिकसँग अब हुन्छ नि, फ्लर्ट गर्दैमा फुर्सद छैन, म सक किन आउँछु र फ्लर्ट हैन रसिकलाई मेरो इज दैट अ ट्रु फीलिंग प्रभु हेलो सही जिग्री मैले चाहिँ नसक्ने भए यिनीहरूको माया प्रेममा कसैको आँखा नलागोस् हुन्छ नि। अरू त मैले के नै भन्न सक्छु र होइन, भ्यालेन्टाइन्स डेको त्यसमाथि लभ मन्थ हो, भ्यालेन्टाइन्स डे आउनु बाँकी 3 दिन मात्र बाँकी छ। सो तिम्रो दुईजनाको लभ फल होस्, फुल होस् हुन्छ, राम्रो होस्, अरू नै, अरू त म के नै भन्न सक्छु र। थ्याङ्क यू सबिन, बट के यो रसिकले मेरो फिलिङ्सलाई, एक्चुअल फिलिङ्सलाई बुझ्नै सकेको छैन क्या। र फेरि त्यो त हो नि, अब के भन्छ, उसले तिमीलाई एज अ राम्रो गुड फ्रेन्ड सम्झिन्छ नि त, त्यही भएर पनि होला उसले त्यसरी तिमीलाई नहेरेको होइन। फ्रेन्डसिपलाई चाहिँ के लभमा परिणत गर्न सकिन्न? सकिन्छ, तर उसले त्यो सेन्सले हेरेकै छैन नि त, तिमीलाई एज अ गुड फ्रेन्ड मात्र हेर्छ, राम्रो साथीको रूपमा हेर्छ भने चाहिँ म उसलाई त एज अ बिलभ टाइपले हेर्छु नि त। अब हेर, जुन कुरा हुँदै हुँदैन त्यसको लागि त हुन्छ नि, अब टाउको फोडेर त भएन क्या अरे, त्यस्तै फिलिङ्स ल्याउनु त सकिँदैन होइन त। बरु हेर, आज हामीले गर्न लागेको हुन्छ नि छलफल पनि यही कुरामा छ, प्रेम प्रस्ताव कसरी स्वीकार गर, प्रेम कसरी प्रेम प्रस्ताव राख्ने, र यदि स्वीकार भएन भने त्यसलाई सम्हालेर अगाडि कसरी बढ्ने विषयमा हामीले चाहिँ आज तपाईँहरूसँग छलफल गर्दैछौँ। त्यसमाथि आज के डे हो रे मिरा? यानि बाचा दिवस होइन, अब लभ डे पनि आउँदैछ, भ्यालेन्टाइन डे आउँदैछ, र त्यो सँगसँगै हामीसँग आज तपाईँहरूको लागि सरप्राइज छ। र त्यो सरप्राइज किन भनेर सोची पनि राख्नु भएको होला, किनभने हाम्रो यहाँ बिचको सिट खाली छ, को आउँछ होला भन्ने तपाईँलाई सरप्राइज लागिरहेको होला, त्यही भएर तपाईँलाई सरप्राइज दिइहालौँ कि एकछिन तपाईँहरूको कुरा सुनौँ कि पढौँ, एकैछिन अलिकति क्युरियस बनाऊँ न, होइन यो त अब सबैले युज गर्ने ट्रिकै हो, होइन साथी, बोर चाहिँ नमान्नु होला। र हामीलाई पहिला सुरु नै कपिल देव बाग कपिला साथीको चाहिँ मेसेज रहेको छ, प्रतीक्षा गर्दा गर्दै भन्नुभएको छ, यस प्रतीक्षाको घडी चाहिँ अहिले पुरा भएको छ, होइन, अघि नै हाम्रो साथीसँग च्याट पनि भएको थियो होइन मेसेजमा, अनि के भन्नुभएको छ त। अनि त्यसै गरी कपिल देव बाग कपिला साथीले चाहिँ ह्याप्पी डे बाचा त्यहाँ गर्नु जहाँ बाचा पुरा गर्न सकिनेछ, कसम खानु सजिलो छ तर निभाउन गाह्रो हुनेछ। वा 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 वा। त्यसै गरेर फेरि उहाँले लेख्नु भएको छ, न त गुलाब, न त प्रपोज, न त चक्लेट आयो, आशै आशमा यो भ्यालेन्टाइन डे पनि त्यसै जाने भयो। वा वा वा, मेरो पनि त्यस्तै होला सर जस्तो छ है जिगी, न त गुलाब आयो, न त प्रपोज आयो, न कसैले चक्लेट दियो, न कसैले टेडी बियर दियो, न कसैले बाचा कसम नै दियो, होइन दिनैपर्छ भने छैन नि त, मतलब कसैको आउनुपर्छ भने छैन, आफूले दिँदा पनि त भयो नि, होइन त साथी, किन होइन, आफूले दिने त छँदैछ नि, आफूलाई पनि कसैले दियो भने त्यो जस्तो मजा त के हुन्थ्यो होला। मेरो पनि त त्यस्तै हालत छ नि, तर तिमीले बुझ्दैनौ, न त उसले नै बुझ्यो, होइन, अब र अर्को साथीको मेसेज पनि स्क्रोल गर्न पाए चाहिँ हुन्थ्यो। अर्को साथीको मेसेज, वेल, डोटेली लोकेन्द्र कठायत साथीले भन्नुभएको छ, पहिला त माया कसलाई हो भन्ने बुझ्न जरुरी हुन्छ, कुनै केटी वा केटा हिँडिरहेको बेला वा कहीँ कतै कुनै अपरिचित मान्छे अति मन पर्न सक्छ, तर त्यसलाई माया भन्नु म त मान्दिनँ, किनभने त्यो आकर्षण मात्र हो, माया कदापि हुन सक्दैन। माया भनेको त उसको बानी, व्यवहार बुझ्नु, मन बुझ्नु, अनि धेरै चिजहरू बुझेर हृदयबाट न उसँग नजिकिनु चाहनु वा अति माया लाग्नु, याद आउनु नै माया हो जस्तो लाग्छ भन्नुभएको छ। अनि अहिलेका युवा साथीहरूमाथि भने यस्तो माथि भने जस्तो बिच बाटोमा प्रेम हुन्छ तर नपुग्दै ब्रेकअप हुन्छ, अनि त्यो माया होइन आकर्षण हो, कुनै साथी नजिक छ हुन्छ भने त्यो माया होइन आकर्षण हो, त्योसँग जीवन बिताउने कुरा सोच विचार गरेर मात्रै गर्नुपर्छ जस्तो लाग्छ। अब आयो प्रेम प्रस्ताव अस्वीकार्ने विषय, होइन, यदि हामीले गरेको प्रेम प्रस्ताव अस्वीकार गरेपछि हामीले सम्हाल्नु पर्ने पनि हुन्छ, किनभने चाहिँ हामीमा कुनै न कुनै गुण होला जो उसलाई मन पर्दैन वा उसको अर्कै प्रेमी हुनसक्छ। अब भन्नुहोस्, यदि तपाईँको प्रेमीलाई कसैले प्रेम प्रस्ताव राख्छ अनि तपाईँलाई छोड्न चाहँदैन, यदि छोडिहाले पनि तपाईँलाई कस्तो होला, ऊ भएको ठाउँमा आफू भएको महसुस गरेर चाहिँ बुझ्नु जरुरी छ। यसरी तनाव लिनुभन्दा म त्यो लायक छैन भनेर बस्नु नै उचित हुन्छ र अगाडिको सम्बन्ध बढाउन पनि धेरै मद्दत मिल्छ भन्नुभएको छ। र म अलिक कुरा गर्दा गर्दै चाहिँ ठक्क
हाँसेँ किन भन्दाखेरि चाहिँ हाम्रो विचार हुन्छ नि साथीसँगको विचार ठ्याक्क हामीले कार्यक्रमको एन्डिङमा नि त्यही भनेको छौँ कसरी चाहिँ रिजेक्सनलाई चाहिँ हामीले कोप गर्ने भन्दा सेम यही कुरा छ विचार मिलेको छ होइन र यो कुरा चाहिँ हुन्छ नि तिमीले पढिराख्दाखेरि चाहिँ तिम्रो लागि नै भनिदिएको हो कि जस्तो पनि फिल भइरहेको थियो होइन त्यही भएर विचार गर है मिरा होइन किनभने अब कसैले तिमीलाई के अरे यस भन्दैन तिम्रो प्रस्ताव स्वीकार्दैन भने त उसको पनि भावना तिमीले बुझिदिनु पऱ्यो नि आफू भन्ने बेला चाहिँ अरूको भावना बुझ्दै भन्ने अनि आफ्नो व्यवहारमा चाहिँ आफैलाई लागु न नि यो चाहिँ अति भयो है ओके ठिक छ अब कर गर्न पनि त भएन आफ्नो माया साँचो हुनु पर्यो साँचो फिल गर्नु पर्यो होइन ओके र सिक त्यही भएर पनि तिमी नआएको जस्तो छ आज लाइफमा होइन ल केही छैन ल इट्स ओके होइन मेरो ट्रु फिलिङ्स हो त्यति भन्न पाए आनन्दै हुन्छ हे भगवान् के गर्ने यो माया प्रेमले पनि साह्रै रोनी भए अब त्यसै गरेर नि झिक्री हामीलाई कपिल देव बाघ कोपिला साथीलाई नजिस्किए नजिकिए नजिकिन त प्रेम फुलमा साथ्नेहरू टाढा छन् अझै पनि प्रेमी प्रेम मनमा राख्नेहरू टिकाउन त गाह्रै पर्छ होला नि जीवनभरि प्रेमको बहाना बनाई नजर तन्न गाड्नेहरू कस्तो राम्रो कुरा नाइस हुन्छ नि टपिक उठाउन खोज्नु भएको छ एकदमै राम्रो हो त्यही भएर चाहिँ प्रेम भनेको निस्वार्थ हुनुपर्छ होइन आफ्नो प्रेमले न त आफूलाई न त आफूले झनै माया गरेको मान्छेलाई नै असर पार्ने खालको होस् होइन राम्रो होस् निस्वार्थ भावना हुनु नै मुख्य कुरा हो मेन कुरा हो र त्यही कुरा अहिले म अप्लाई पनि गरिरहेको छु सर हो नि अब तिमी आफ्नो भावनामा धेरै नडुब होइन मेरा बरु हाम्रो कपिल देव बाघ कोपिला साथीले फेरि पनि अर्को एउटा कविता लेख्नु भएको छ त्यो नै पढाउ बरसात छ आज पक्कै पनि भ्यालेन्टाइन स्पेसल मुभमेन्ट भएर पनि होला सायद होइन विकहरू पनि भएर होला होइन साथीले भन्नुभएको छ कविता लेखौँ कि तिम्रा लागि गजल लेखौँ भन प्रिया तिमीलाई कुन गाउँ सहरमा भेटौँ मा होला है मैले मा एड गरेँ दुनियाँ त आफ्नै खुसीमा रम्दैछ यहाँ कहाँ गएर मनका यी असीमित रहर मेटौँ त्यो सँगसँगै झिग्रीले हुन्छ नि त्यहाँनिर पान लभ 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 र बिचमा गुलाबको फुल पनि पठाउनु भएको छ त्यो रोज चाहिँ मैले टपक्क टिपेँ अनि त्यो माया चाहिँ मैले ल्याएँ है झिग्री रोजमै माया पनि छ होइन त्यो माया भएपछि त रोज रोज सबै कुरा आइहाल्छ नि होइन त्यसै गरेर कपिल देव बाघ कोपिला साथीले अर्को पनि एउटा कविता रोजले पनि मायालाई इन्डिकेट गर्छ कि एक्चुअली रोज भनेकै माया हो नि होइन र उहाँले अर्को एउटा कविता लेख्नु भएको छ मिरा त्यो चाहिँ म पढ्छु है त विश्वासको यहाँ एउटा ठुलो रुख भइदिए त्यसैमा फलिदिने माया प्रेमको फुल भइदिए सायद जिन्दगीले रोजे खोजे जस्तै पाउने थियो बैगुनीसँग नाता जोड्ने कहीँ गुड भइदिए वा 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 झिग्री आज त तपाईँ पुरै फुरिरहेछ नि त तपाईँलाई के खानुभयो बिहान चना बढी भयो क्या तर चना बढी भए पनि केही छैन तपाईँले एकदमै राम्रो लेखिराख्नु भएको छ अझै लेख्नुहोस् है झिग्री अनि अर्को पनि आएको छ साथीको होइन सहयात्री बन्नु छ भने आऊ सँग यात्रा गरौँ जीवनका कतै एक्लै हिँडिरहन्छौ जीवनमा कतै एक्लै हिँडिरहन्छौ भन्न खोजेको होला सो नाइस होइन साथी अब के गर्नु हामीले त भनेकै हो नि होइन अब नआउनेले नआइदिएपछि के गर्नु चित्त त बुझाउनै पर्यो अगाडि त बढ्नै पर्यो अब हामी हाम्रो कुरा कन्टिन्यू गर्दै गर्दा तपाईँको मेसेजहरू पनि हामी पढ्दै गर्छौँ अब चाहिँ तपाईँलाई हाम्रो यो सरप्राइज के हो आज भनेर त्यो नै भेटाउने विचार गरेका छौँ होइन मिरा डेफिनेटली बोलाउने हो तुमलाई त्यसमै obviously welcome sir sathilai aunus jigri hello namaste sabai jana lai namaste tapai ko tapai kaha ko hamro sathi kaha ko jigri hununcha hamro live heri rakhnu bhako chha jigri ara bhandinus na namaste sathi haru ma manu hirachan dolpa ko aaja ma yaha live ma airachu मसँग पनि कुराकानी गरिदिनु होला भन्ने हो कि अनि मसँग पनि कुराकानी गरिदिनु होला साथीहरू र झिग्री मनुको बारेमा भन्नुपर्दा नि हामीले चाहिँ उहाँसँग पहिला सायद सम्बन्धको कुराबाट चाहिँ धेरै काम गऱ्यौँ हामीले चाहिँ डोल्पा जिल्लाको विषयवस्तुहरू किशोर किशोरीहरूले भोग्ने समस्याहरूको बारेमा हामीले चाहिँ स्थानीय स्तरमा नै खस भाषामा होइन खस भाषामा चाहिँ हामीले रेडियो कार्यक्रमहरू नै बनाएका थियौँ पहिला होइन र आगामी दिनमा पनि हामी बनाउने प्रयासमा लागि नै पर्नेछौँ र त्यतिखेर चाहिँ उहाँले चाहिँ हाम्रो जुन चाहिँ स्थानीय भाषाको हाम्रो डोल्पामा कार्यक्रम प्रसारण गर्थ्यौँ त्यसमा चाहिँ उहाँले कार्यक्रम उत्पादकको रूपमा र प्रस्तुताको रूपमा पनि काम गर्नुहुन्थ्यो र आज तपाईँले भेटिहाल्नुभयो यसरी नै हामी चाहिँ हामीलाई भेट्न आउने जिरीहरूलाई चाहिँ सकभर लाइभमा लिएर आउनु खोज्छौँ र आज ठ्याक्कै मनु आइपुगेको कारणले गर्दा हामीले चाहिँ तपाईँहरूसँग कुराकानी गर्नको लागि चाहिँ मनुलाई पनि बोलाएको छौँ होइन मिरा
डेफिनेटली र अलिकति हाम्रो त्यो स्थानीय भाषाको कार्यक्रम चाहिँ किन बनाउँछौँ भन्ने कुरा पनि थोरै जोड्नुपर्छ जस्तो लाग्छ होइन, किनभने चाहिँ साथी जसरी हामीले चाहिँ अहिले यो केन्द्रीय स्थानमा बसेर चाहिँ हामी समग्र साथीको लागि होइन किशोर किशोरी युवा साथीको लागि भनेर कार्यक्रम बनाउँछौँ, तर हामीले यसरी बसिरहँदा यसरी कार्यक्रम बनाइरहँदा त्यहाँको प्रत्येक गाउँ गाउँमा प्रत्येक कुना कुनामा पुगेर चाहिँ त्यहाँका युवाको त्यहाँका किशोर किशोरीको सवाललाई चाहिँ सायद अझै पनि क्याप्चर गर्न नसक्ला कि होइन त्यसमा चुकाउँला कि भनेर चाहिँ हामीले अहिले स्थानीय भाषाका कार्यक्रमहरूमा पनि जोड दिएका छौँ र त्यसै गरी डोल्पाबाट पनि हाम्रो कार्यक्रम बस्थ्यो र भर्खरै सबिनले भनेको थियो होइन त्यही पर्पसले चाहिँ त्यहाँबाट कार्यक्रम हामीले बजाएका थियौँ, तर अहिले चाहिँ रोकिएको छ, पुनः कन्टिन्यू गर्ने पनि हामीले प्लान छ किनभने गर्नु पनि पर्छ होइन त बरु मनुको नै कुरा सुनौँ न त, त्यतिखेर काम गर्दाखेरि कस्तो महसुस भएको थियो, हामीसँग काम गर्दा कस्तो महसुस भयो, डोल्पामा किशोर किशोरीहरूले भोग्ने समस्याहरू के छ, अहिले त हिउँ परिरह होला, थोरै हामीलाई त्यसको बारेमा भनिदिनुहोस् न। म किशोर किशोरीका मनका कुराको कुरा कार्यक्रमको बारेमा भन्नुभन्दा पनि पहिला अगाडि म साथीसँग मनका कुराकै कुरा गर्न चाहन्छु। म स्कुल पढ्दादेखि नै एकदमै मनपर्ने कार्यक्रम त्यो बेलामा सुरुमै हुनुहुन्थ्यो तोया सुषमा भने अनि सबिन भन्ने हुन्थ्यो, उहाँसँग चाहिँ एकदमै भेट्न पाएर एकदम खुसी लाग्यो, अनि उहाँले नै सिकाउने हामी सिक्ने भएर नेपालमा आएर ट्रेनिङ पनि लियौँ। त्यसपछि एकदमै पहिला सुन्दाखेरि एकदम कौतुहलता हुन्थ्यो, रेडियोमा नाटकहरू सुन्दा अनि ओहो कसरी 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 त्यो नाटकहरू कसरी गर्नुहुन्छ होला कसरी उ गर्नुहुन्छ होला, रियल जस्तो है तमाम किशोर किशोरीहरूको जीवनमै भएको एकदमै जसलाई पनि मेल खाने तरिकाले त्यसरी प्रस्तुत भूमिका निर्वाह गर्नुहुन्थ्यो, कस्तो होला जस्तो लाग्थ्यो। अनि रियलमा नेपालगञ्जमा उहाँहरू प्रत्यक्ष भेटेर त्यो कार्यक्रम कसरी गर्ने के गर्ने अनि नाटकहरू लेख्दा अनि त्यो त्यसलाई कसरी बनाउने कसरी प्रस्तुतिकरण कसरी दिने भनेर सम्पूर्ण कुराहरू गरिसकेपछि अलि सहज भयो, त्यो भइसकेपछि प्रत्यक्ष भेट्न पाउँदा एकदमै खुसी लाग्यो। अनि त्यसपछि हामी स्थानीय संस्करण अनुसार किशोर किशोरीका मनका कुरा कार्यक्रम रेडियो एफएम मार्फत बाहिर ल्याउनु पर्ने, अनि त्यहाँ जाँदा फिल्डमा अब जसरी ट्रेनिङ लग्यौँ एकदमै त्यो सहज त भयो, अनि जब त्यो फिल्डमा जाँदाखेरि अब दुईजनाले मात्रै गर्नुपर्ने एकदमै गाह्रो हप्ताभरिको कार्यक्रम एक हप्ता नै लाग्ने अनि एकदमै दुईजनाको लागि एकदमै गाह्रो एडिट गर्नुपर्ने कता कथा स्टोरी लेख्नुपर्ने त्यसलाई फेरि संवाद बनाउनु पर्ने पात्रहरू खोज्नुपर्ने त्यो अनुसार परिवेशहरू गर्नुपर्दा अनि त्यसपछि त्यो भक्सहरू लिँदाखेरि छ नि अब त्यो विषयवस्तुमा केन्द्रित भएर कसलाई लिने कसरी लिने अब भन्ने पनि त्यही यावत कुरा हो र त्यसपछि आएर प्राविधिक लाइनहरूतिर गर्दाखेरि पनि अब त्यो दुईजनामा चाहिँ कठिन कठिन नै हुनुपर्ने टाइम एकदमै दिनुपर्ने है त्यो त्यस्तो भयो। अनि अन्तिम अन्तिममा बिबिचमा चाहिँ अलि गाह्रो भइरहेको बेलामा दाएर सबिन दाई अनि उता साथी जानुभएको थियो त्यसपछि उहाँहरूले जिम्मा दिएर आउनुभयो, जिम्मा दिएर आइसकेपछि पनि अन्तिम अन्तिम छेडमा चाहिँ सम्पन्न गऱ्यौँ। साथीहरूसँग बोल्न पाउँदा साथीहरूको त्यहाँ हाम्रै लोकल परिवेश त्यहाँको समस्या त्यहाँको घटनाहरूलाई चाहिँ फोकस गरेर त्यहाँ ल्याउन पाउँदा अनि रेडियो मार्फत सन्देश दिन पाउँदा साथीहरूसँग प्रस्तुत हुन पाउँदा एकदमै खुसी लागेको थियो। विशेष गरेर त्यहाँको समस्या भनेको नै अहिले पछिल्लो उसमा देख्दाखेरि किशोर किशोरीहरू यही माया प्रेमकै कुराहरू भनौँ, माया प्रेमकै कुराहरूमा अब स्कुल लेभलदेखि नै अब पहिला हामीहरू पढ्दाखेरि त्यस्तो थिएन, अहिले स्कुल लेभलदेखि नै अब त्यो पाँचमा छमा पढ्दा नै अब लभमा पर्ने अनि त्यसपछि आएर अब उनीहरू अब जीवन कतातिर लिने के लिने भन्ने केही थाहा छैन, लभ भनेको फ्यासन है, अब यो माया नै गर्नुपर्छ है, उसको त लभ परिसकेको रहेछ त्योमा एकदमै ठुलो के जसले लभ पार्यो जो जोडी जोडी भयो एकदमै ठुलो भन्ने त्यस्तो खालको लिने त्यसलाई चाहिँ कसरी घटाउने त भन्ने भयो एक खालको त्यो भयो। अर्को खालको चाहिँ अब त्यो शिक्षकहरूले विद्यार्थीलाई गर्ने व्यवहार भनौँ न जस्तो त्योमा पनि अब सरहरूले लेडी छात्र विद्यार्थीहरूले हेर्ने नजर चाहिँ एउटा मात्रै स्कुलमा मात्रै समस्या हो कि भन्दा पनि अब हरेक स्कुलमा चाहिँ त्यस्तै पाइएको त्यहाँ मेरो काम गर्दाखेरिको अनुभव अनि त्यसलाई चाहिँ अब कसरी हटाउन सकिन्छ त निर्कुल कसरी पार्न सकिन्छ त भन्ने विषयमा सोच्दा सोच्दै नै हाम्रो कार्यक्रम चाहिँ अफ भइसकेको थियो। अनि त्यस्तै हो समस्याहरू, अहिले चाहिँ हिउँ परेर एकदम कठिन दुर्गम ठाउँ है, हिउँ परेर अस्ति भर्खर नागरिकहरू स्थानीय उहरूले हिउँ फालेर हिजो अस्ति 5 दिन लगाएर फालेपछि आज 6 फ्लाइट भयो भन्ने चाहिँ समाचार आएको थियो। अनि त्यसमाथि डोल्पा जिल्लामा बाटो पुगेको छैन होइन, सबै कुराहरू ढुवानीहरू यताउता सामानहरू लिएर जानु पर्यो भने चाहिँ
प्लेनबाट लिएर जानुपर्छ कि हेलिकप्टर चार्टर गरेर जानुपर्छ. सो यो बाटोघाटोको कुरामा पनि हुन्छ नि, अब स्थानीय अहिले त स्थानीय स्तरमा पनि अब हामीले के गर्न सक्छौँ त्यसको बारेमा पनि विचार गरौँ. र त्यो स्थानीय स्तरको कुरा छोडेर चाहिँ मिरालाई चाहिँ डोल्पा जाँदाखेरि चाहिँ कस्तो महसुस भएको थियो त्यो पनि सुनौँ न. डोल्पा जाँदा मैले त होइन लाइफको एउटा लेसन पनि सिकेको छु, किनभने होइन काठमाडौँबाट त्यो फ्लाइट 8 बजेको रहेछ होइन, तर मैले चाहिँ मेबी 8 डिसेम्बर त्यस्तै थियो कि होइन, अहिले अक्टोबरको टाइम थियो क्या अरे, अनि डेट 8 अक्टोबर भनेर रहेछ. अनि मैले चाहिँ टाइमलाई पनि त्यही 8 नै भनेर भन्ठाने पछि त होइन, अनि आधी घन्टा ढिलो पुगेछु एयरपोर्टमा, अनि अझ चाहिँ म छिटो पुगेको छु, आधी घन्टा छिटो पुगेँ भनेर अनि मख पुरा रमाइलो गरेर यता अफिसमा फोन गरेर क्या हुन्छ नि सामानहरू पठाइदिनु होइन, म चाहिँ लान्छु भनेर भनेको थिएँ. अनि ट्याक्क लगाएर त्यहाँ त्यो चेकिङ गर्दाखेरि टिकट होइन त्यो गर्दाखेरि चाहिँ अनि तपाईँको फ्लाइट कति बजेको अरे, यति बजेको भनेर भन्छ होइन, तपाईँको फ्लाइट गइसक्यो ल हेर्नुहोस् त भनेर भन्छ, म त टुवा परेँ क्या ल भनेर भने त्यसो त्यहाँ गएर त्यहाँ भनिहाल्नु कुरा गर्नु भने त ल तपाईँको त छुटिसक्यो अब अर्कोमा जानुपर्छ अरे, यस्तो टेन्सन भएको थियो, यस्तो टेन्सन भएको थियो होइन. सो एउटा लेसन पनि सिकेँ, अनि त्यसपछि नेपालगञ्ज पुगेँ होइन अर्को फ्लाइटमा, अनि त्यसपछि त्यहाँबाट हामी जुम्ला गएको जाँदाखेरि एकदमै पानी परेको थियो कि आउने बेलामा परेको थियो, आउने बेलामा पानी परेको है आउने बेला है, अँ त्यही त गएँ होइन, तर पहिला सुरु चाहिँ झट्ट हेर्दा त्यो एयरपोर्टको त्यो ठाउँ छ नि ग्राउन्डहरू हेर्दा त जुन कल्पना सोचेको थिएँ नि त त्यो नै छैन क्या, ल म त कहाँ अब कसरी गर्नु, मलाई घरको एकदमै त्यो हुन्छ नि सिक भयो क्या हुन्छ नि ला भनेर. अनि त्यसपछि जब तल तल गयो खोलाहरू आउन थाल्यो, त्यसपछि त्यो दुनाई बजारमा होइन वाउ साथी होइन, मैले सोचेको थिएन क्या माथि माथिको परिवेश हेरेर हुन्छ नि कस्तो रिमोट होला जस्तो लाग्थ्यो, फेरि रिमोट भनेर नराम्रो भन्नु खोजिहाल्छ होइन होइन, जे भयो नि त्यति धेरै फेसिलिटिज जस छ कि लाग्यो क्या, सामानहरू हरेक टाइपको सामानहरू छ होइन, हरेक कुराहरू के भन्छ नुनदेखि सुनसम्म पाउने ठाउँ लाग्यो क्या मलाई होइन. सो नाइस त्यहाँको घरहरू त्यहाँको परिवेशहरू नाइ साँच्ची हो है, मैले फोटो पनि खिचेको छु नि के अरे, अनि त्यहाँको ड्रेस लगाएको सानो नानीको फोटो खिचेको छु, अनि त्यसपछि हामी माथि घुम्न गएको सबैलाई लेक लागेको त्यति जाऊ हिँड्दाखेरि पनि होइन, सब कुराहरू अनि मलाई अचम्म लाग्यो, फर्स्ट टाइम हुन्छ नि म त्यति थोरै हाइटमा गएर मलाई रिङ्गटा लागेको जस्तो भएर हुन्छ नि, सायद त्यो घरको नि होला होइन, अब त्यति हाइटमा गइएको छैन होइन, अनि म त हुन्छ नि माथि गएँ मलाई त त्यो भुनुन्न भुन्नु भए जस्तो भयो, अनि मैले मिरालाई हुन्छ नि मिरा जाम है भने होइन, अनि आउँदा आउँदै टाउको दुख्नु थाल्यो क्या, अनि तल आएर एकछिन सुतेपछि खाना खाइसकेपछि बल्ल टाउको दुख्नु निको भएको थियो कि मेरो चाहिँ, मलाई झोलङ्गे फुल पनि मनपर्छ कि त्यो हल्दी फुल होइन, कस्तो रमाइलो भएको थियो रमाइलो भयो समग्र जस त्यहाँको बसाई, अनि हाम्रो रेडियो डोल्पाको चाहिँ चेक भयसाई भन्ने एकजना भाइ हुनुहुन्छ साथी हुनुहुन्छ, उहाँले मनुले अनि हुन्छ नि हामीलाई यति मजाले हुन्छ नि व्यवहार गर्नुभयो स्वागत गर्नुभयो, अनि त्यसमाथि स्याउ त यति धेरै खुवाउनु भयो कि कुरै नहर्नुहोस्, हामी बिहान खाना खाएर एफएम स्टुडियोमा पुग्थ्यौँ, त्यसपछि हाम्रो स्याउ खाना स्टार्ट भइसकेपछि हामीले दिनमा कतिवटा स्याउ खान्थ्यौँ भनेर हामीले गर्न पनि सक्दैन थियौँ होइन, त्यही भएर चाहिँ हाम्रो डोल्पाको विशेषता पनि हो होइन नि. र आज मनुले चाहिँ हामीलाई ओखर पनि ल्याइदिनु भएको छ, दाँते ओखर होइन, दाँते हाडे कि दाँते दाँते ओखर लिएर आइदिनु भएको छ, अनि त्यो सँगसँगै चाहिँ अब हामी फेरि यहाँनिर हाम्रो फेसबुकमा साथीहरूको कुरामा फर्क्यौँ होइन, त्यसपछि मनुसँग फेरि पनि कुरा गरौँला होइन. अब सुमन सिमखडाले लेख्नुहुन्छ, आई एम फ्रम जापान, हजुरको प्रोग्राम आजभन्दा 10 इयर्स अघि हेर्थेँ, आज नै हेर्न पाएँ, हजुरहरूको यो भोइसको फ्यान हुँ म भन्नुभएको छ, थ्याङ्क यू सो मच. र साथी कपिल देव बाघ कोपिलाले चाहिँ एक हातले ताली त बज्दैन बरै भन्नुभएको छ, हो नि बरै के गर्नु यस्तै हो बरै त्यही छ. अनि त्यसपछि अर्को साथी को हुनुहुन्छ त सबै, त्यो चाहिँ मनुले पढिदिने हो कि, पूर्ण विवास रोका भन्ने हुनुहुन्छ, हाई के छ सर, आई एम फ्रम दाङ तुलसीपुर, मि रेडियो मनिया गर माया प्रेम भनेको खेलौना होइन लभ एन्ड लाइफ भएको छ, एकदमै माया नै जीवन नै हो, माया र जीवन, माया प्रेम भनेको हो नि, र माया बिना त चल्दैन भन्थ्यो कसै कसैले हुन्छ नि. अनि त्यसपछि हाम्रो अर्को साथी हुनुहुन्छ भोला दीप तिमल सिन्हा, जुदेका सबै नजर कहाँ प्रेम हो र मनले मनलाई फिल गर्ने सम्बन्ध मात्र प्रेम हो भन्नुभएको छ. अनि हाम्रो यहाँनिर एकजना साथीले जापानिज हो कि चाइनिज हो कि कोरियन हो कि ल्याङ्ग्वेजमा आफ्नो नाम लेख्नु भएको रहेछ,
हामीले त्यो चाहिँ बुझेनौँ होइन, तर उहाँले लेख्नु भएको कुरा चाहिँ खतरा नै हो, धेरै दिनपछि भेटियो भनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच साथी, धेरै दिनपछि हामीले नि सायद मेसेज पायौँ होला साथीको होइन। अनि माथि पूर्ण विवश रोका साथीकै टक्क लाएर यस्तो रमाइलो गर्नुभएको छ होइन, मायाले संसार थाम्दैन बाढै भन्नुभएको छ, लाउनु मलाई नि पिन्च पऱ्यो कि। अनि अब तिमीलाई त अब होइन सानो जे कुरा भन्यो भने पिन्च नपर्ने त कुरै भएन, अहिले माहौलै त्यस्तै छ होइन। तिन दिन मात्रै बाँकी छ, के थाहा तिन दिनसम्म के हुनसक्छ कि मिरा। फेरि हामी पहिला स्कुल पढ्दाखेरि चाहिँ के हुन्थ्यो भने भ्यालेन्टाइन डेमा चाहिँ प्रपोज गऱ्यो भने चाहिँ सकभर नो आउँदैन रे भनेर सुन्थ्यौँ होइन। अनि हामी जहिले पनि प्रपोज गर्नु पऱ्यो भने चाहिँ भ्यालेन्टाइन डे कहिले आउला भनेर कुरेर बस्थ्यौँ क्या। तर भनेको कुरा त साँचो नआउँदो रहेछ, नो पनि भनिदिँदो रहेछन्, त्यसपछि विश्वास म त भनौँ न, मैले त मिरालाई त थाहा छँदैछ होइन, मेरो अब कहानी के कसो भन्ने कुराहरू होइन, त्यही भएर त्यतातिर चाहिँ नजाऊ, बरु मनुको चाहिँ सुन्ने हो कि। मनु तिम्रो लभ स्टोरी केही छ त्यस्तो? लभ स्टोरी त त्यस्तो छैन, साथीहरूले भनिराख्नु भएको छ, मायाले माया नै संसार हो, माया नै जीवन हो भनेर भनिराख्नु भएको छ, सबै नजर जुत्दैमा माया हुँदैन भनेर भनिराख्नु, सबै साथीहरू त एकदमै खतरा नि साथीले ल्याइराख्नु भएको छ, त्यही नै हो त्यही त। अनि कविन थटालले के लेख्नु भएको छ, नमस्कार। र आज हामीले चाहिँ भिवाई प्रश्न चाहिँ के पनि भनेको छौँ भन्दाखेरि चाहिँ प्रेम प्रस्ताव अस्वीकार भएपछि त्यसलाई सम्हालेर अगाडि बढ्न किन आवश्यक छ भनेर पनि हामीले क्याप्सनको रूपमा लेखेका छौँ, त्यसमा पनि आफ्नो विचार राख्न सक्नुहुन्छ। र साथी लोकेन्द्रले मलाई नै भन्नुभएको हो, तपाईँकै लागि हो साथी भन्नुभएको छ, ठिकै छ साथी, म सजेसनको रूपमा लिनेछु अगाडि सबै कसरी कोप गर्ने कुरालाई। प्रीति लामाले चाहिँ किन अस्वीकार गरे भनेर बुझे अनि बुझ्ने अनि सुधार गर्न मिल्ने रहेछ भने गर्ने, नभए उसको खुसी नै आफ्नो खुसी हो भनेर, यो पनि सही हो, सही हो साथी, सही हो होइन। त्यसै गरेर कैलाश के कार्कीले चाहिँ नाइस भनेर पठाउनु भएको छ होइन, थ्याङ्क यू सो मच साथी। र आजको भिवाई प्रश्नमा तपाईँको विचार के छ त्यो पनि राख्न सक्नुहुन्छ। र अमृत बास्कुने साथी हो, गजबको रमाइलो हुनुहुन्छ हाम्रो साथी, के भन्नु भएको छ त? मनुले नै पढ्ने हो कि, उहाँले लेख्नु भएको छ, उमेरमा एकपटक सबै साहित्यकार बन्छ, कारण हो कि हामीले कोही न कोहीलाई मन पराएका हुन्छौँ, तर भन्न सकिएला नसकेला भने पनि स्वीकार गर्लान् नगर्लान् थाहा भएन, तर त्यही नतिजालाई आफ्नै तरिकाले व्याख्या गरेर मानिस तनावमा पर्ने हुनाले यसबाट जोगिनुपर्छ, तनावमा पर्नु मात्र हुँदैन। एकदमै राम्रो भन्नुभयो साथीले, आँखाबाट बग्ने आँसु साउनको भेल भयो, आँखा चिम्ली माया गर्नु बैगुनीलाई खेल भयो, परीक्षा त दिनु थियो उनीसँग मैले, तर बास्कुनीको कमजोर किस्मत जाँचै अनि हाम्रो अर्को जिग्री सौरभ सिन्जाली लेख्नु भएको छ, चिसो चिसो मौसमको न्यानो न्यानो नमस्ते साथी मिरा सबिन जिग्री, आराम हुनुहुन्छ? म सरोज कतारदेखि म भर्खरै खाना खाएर हेर्दैछु, मेरो खबर एकदमै ठिक छ, नेपाल घर नवलपरासी गैडाकोट भन्नुभएको छ। हाम्रो नियमित साथी हुनुहुन्छ र लास्ट टाइम उहाँ चाहिँ यहाँ नेपाल आएको बेलामा चाहिँ हामीलाई भेट्नु भएको थिएन, त्यसै गरेर अब चाहिँ नेपाल आउनु भयो भने हामीलाई पक्कै भेट्नु होला। आज मनुलाई पनि हामीले स्टुडियोमा चाहिँ यहाँ किन लिएर आएको भने नि, लास्ट टाइम डोल्पाबाट काठमाडौँमा आउँदाखेरि चाहिँ उहाँले हामीलाई भेट्नु भएको थिएन, त्यही भएर चाहिँ यसपालि चाहिँ हामीले उहाँलाई यहाँ आएको बेलामा यो मौकालाई युटिलाइज गरौँ, मनुलाई पनि हाम्रो फेसबुक लाइभमा लगौँ भनेर चाहिँ हामीले उहाँलाई लिएर आएको है। त्यही भएर उहाँलाई के सोध्नु छ भने सिधै सोध्न सक्नुहुन्छ है जिग्री, सक्नुहुन्छ। थ्याङ्क यू मलाई यहाँसम्म ल्याउनु भएको साथी र गाइड भन्न चाहन्छु। र सुमन सिंह खडा साथी भन्नुहुन्छ, साथीसँग मनको कुराले बिग्रन लागेको हामी जस्ता युवालाई सही बाटोमा लिएर आउन मद्दत गरेको छ, म यसमा हजुरहरूलाई सल्युट गर्छु, यस्तो प्रोग्राम निरन्तर चलाउनु भएकोमा भन्नुभएको छ, थ्याङ्क यू सो मच। तर हामी बिग्रेको होइन साथी, कोही पनि युवाहरू कोही पनि फ्युचर साथीलाई बिग्रेको भन्नु हुँदैन, उहाँहरू थोरै भड्किनु भएको होला होइन, थोरै चाहिँ अलिकति रङ डिरेक्सन पाएको होला, मात्र हाम्रो कोसिस चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको लागि चाहिँ यो राइट डिरेक्सन छ, अब तपाईँलाई यो डिरेक्सनमा हिँड्न मन छ कि छैन भनेर चाहिँ हामीले अप्सन दिने हो होइन। थ्याङ्क यू सो मच साथी।
मैले भने मात्र के थिएँ मनुलाई, मनुको लागि मेसेज पनि आइहाल्यो कोपिला, नमस्ते मनु साथीलाई पनि र हजुरलाई पनि नमस्ते भन्न चाहन्छु। अरू केही पनि भन्न चाहनुहुन्छ कि? म त खतरा हुनुहुन्छ नि, फेरि अघि हुन्छ नि उहाँको कति धेरै साहित्य रचना आइसकेको थियो नि त। त्यसै गरेर लक्ष्मण रोकाया साथीले हेलो, अनि कपिल देव बा कोपिला साथीहरूले फेरि पनि एउटा कविता लेख्नु भएको छ, शब्दहरूमा जति प्रेमको भाषा लेखिए पनि वास्तविक जिन्दगी क्षितिज पारिने छ। ह्याप्पी भ्यालेन्टाइन डे अल अफ यु भन्नुभएको छ। ह्याप्पी भ्यालेन्टाइन डे तपाईँलाई पनि कपिल देव बा कोपिला साथी। तर नाइस कुरा गर्नुभएको हो नि, यस्तो हो रियालिटी भन्ने कुरा, हरेक कुरा सबै रियालिटी हो होइन। कहिलेकाहीँ आफ्नो लाइफलाई, रियल लाइफलाई रमाइलो गर्नलाई, उसलाई रिफ्रेस बनाउनुको लागि पनि शब्दहरूको जरुरत पर्छ, कहिले भनेको रियालिटीमा बस्नुपर्छ। यस्तै यस्तै कुरा हो साथी होइन। त्यस्तै पूर्ण विवश रुका साथीले भन्नुभएको छ, मेरो साहिरी दिन ढलेर रात नआइदिए हुन्थ्यो, मन परेको मिस हजुर कतै नगइदिए हुन्थ्यो। है है, आखिर माया हजुर मिस मेरो मनको रहने रेडियोमा मिठो बोल्ने अनि कति कति चञ्चली बन्ने, दिन ढलेर रात नआइदिए हुन्थ्यो, मन परेको मिस नगइदिए हुन्थ्यो भन्नुभएको छ। कसको लागि हो यो? त पक्कै पनि मनुको लागि होला, किनभने हामी त पहिला पनि यहाँनिर आइराख्ने नै हो होइन। मनु फर्स्ट टाइम आएको, त्यही भएर पनि मनु हेर अब के भन्छौ तिमी यसको उत्तरमा? मलाई त होइन, हामी त तर जे भयो नि हामी दुइटैले आधा आधा बाँडेर लिन्छौँ होइन। सर भने त मै हो भन्ने भइहाल्थ्यो होइन, अथवा दाई भनेको साथी भनेको मै हुन्थ्यो होला। हामी पनि कन्फ्युजनमा परे हुन सक्छौँ, न साथीले आफ्नै मिसको लागि भन्नुभएको त्यो पनि हुन सक्छ, बिकार लड्डु फुटाएर क्या मनमा। अनि कस्तो चिसो रहेछ है, अन्त चिसो ए साँच्ची सबिन होइन, चिसो हात हुनेले नि माया लिन्छ अरे, अनि मेरो जस्तो तातो हात हुनेले चाहिँ दिन्छ अरे। अब यस्तो फिलोसफिकल कुराहरू गर्दै गरौँलाई मिरा होइन, अब मेरो चाहिँ अब तातो छ हात भनेपछि मैले दिने होला होइन। अनि त्यसै गरेर दीपराज कार्कीले चाहिँ हेलो दा दिदी दर्शन नमस्ते, म दीपराज है मलेसियाबाट सुनिरहेको छु भन्नुभएको छ। नमस्ते, र मलेसियाबाट सुनिराख्नु भएको छ। अनि यदि मिल्छ भने हामीले यहाँनिर आज जुन चाहिँ भ्यू वाई क्वेसन सोधेको छौँ यहाँनिर हामीले फेसबुक लाइभमा, त्यसमा आफ्नो विचार पनि हामीलाई पठाइदिनु होला है जिग्री पक्कै पनि। र अर्को साथीले लोकेन्द्र कठायत साथीले चाहिँ नमस्कार जदौ नयाँ साथीलाई पनि भन्नुभएको छ। नमस्ते जदौ टु भन्छु साथीलाई, जदौ अचम अचमको साथीहरुले जदौ हुन्थे हैन होला सर, जदौ पश्चिम जदौ हो जदौ भनेर हो। त्यसैगरी सुमन सिमखडा साथीले चाहिँ लेख्नुहुन्छ, साथी आज चाहिँ नाटक छैन, पहिला त स्याटरडे मात्र आउँथ्यो होइन भन्नुभएको छ। आज नाटक चाहिँ छैन जिग्री होइन, तर हामी आज चाहिँ लाइभ आइरहेको छौँ तपाईँहरूसँग कुराकानी गर्न भन्नाले नि। साथीको क्वेरी चाहिँ कस्तो छ भन्दाखेरि, अवश्य नाटक पनि छ साथी, त्यो चाहिँ हामीले कार्यक्रमको चाहिँ रेडियोहरूमा विभिन्न एफएम स्टेसनहरूमा दिँदाखेरि चाहिँ कार्यक्रममै बज्छ। र अघि पनि हामी ठ्याक्क लाइभमा आउनुभन्दा अगाडि चाहिँ कार्यक्रम लाइभमा बजाएका थियौँ, त्यसमा नाटक सुन्न सक्नुहुन्छ, अहिले पछि पनि हेर्न सक्नुहुन्छ। र खासमा पर्पस चाहिँ के हो भन्दाखेरि, प्रत्येक सोमबार हामी कार्यक्रम लाइभ दिइसकेपछि फेसबुक पेज मार्फत पनि त्यो कार्यक्रममा उठाएको विषयवस्तुमा चाहिँ फर्दर छलफल गर्नको लागि चाहिँ आउने हो। त्यो हुनाले चाहिँ अहिले हामी ठ्याक्क नाटक नलिखन आएका छौँ, त्यही भन्नुपर्छ। अब प्रश्न चाहिँ मनुलाई नै छ होइन, भोला दिप्ती मल्सिना लेख्नु छ, डोल्पाको बहिनीलाई पनि नमस्कार है, कर्णाली एक्सपो हुँदैछ, त्यो बारेमा पनि यसो जानकारी गराइदिनु है भन्नुभएको छ, के छ त्यसको बारेमा मनु? अब तपाईँलाई पनि नमस्कार भोला दिप तिमुलसिना। कर्णाली एक्सपो हुँदैछ भने अब यसो फेसबुकतिर कर्णाली एक्सपो भनेर त आइरहेको छ, एक्ज्याक्टली त्यसको बारेमा मलाई चाहिँ खासै थाहा छैन, कसरी जानकारी गरौँ अब त्यसको लागि चाहिँ। अब हजुरले मलाई भन्नुभयो, म यसो खोतल्छु नि, खोतलेर अनि त्यसपछि मनुले हामीलाई भनिदिनुहुन्छ, अनि हामी तपाईँलाई मेसेज पठाइदिन्छौँ, जानकारी गराउँछु हजुरलाई, थ्याङ्क यू सो मच यसको लागि। त्यसै गरी सुरेश थापा लेख्नुहुन्छ, हेलो दर्शन नमस्ते भन्नुभएको छ, हेलो दर्शन नमस्ते, दर्शन नमस्ते, स्याउ पनि डोल्पाकै स्याउ हो कि? डोल्पाकै छैन, फेसबुकै स्याउ छ। सविताले पनि हामीलाई जोइन गरेको छ, वेलकम छ सविता, र कुराकानी गर्न सक्छौँ हामी। अनि कल्पना लुङ्गेली मगर भन्नुहुन्छ, हाई नमस्ते झोडले, वाउ
साथी पनि हाम्रो नियमित साथी हुनुहुन्छ, हामीलाई मेसेज चाहिँ छोडिराख्नु भएको हुन्छ, पिओआई प्रश्नमा चाहिँ आफ्नो विचारहरू चाहिँ पठाइरहनु भएको हुन्छ, र उहाँले मलाई लाग्छ उहाँले नै हो के अरे भ्यालेन्टाइन डे सम्बन्धी मेसेज पनि पठाउनु भएको छ। अर्को हुनुहुन्छ ओमराज खते सुर्खेत, हेलो नमस्ते दादा एन्ड दिजुहरू, आरामै हुनुहुन्छ? अरू सुनाउनुहोस् नेपालको न्यू खबर भनेर भन्नुभएको छ, पक्कै पनि उहाँ नेपालदेखि बाहिर हुनुहुन्छ। नमस्ते, हामीहरू सबैलाई ठिक छ है? र अहिले देशको खबर भन्नुपर्दाखेरि चाहिँ अहिले भनेको चाहिँ त्यस्तो खासै गाह्रो स्थिति छैन, अहिले चाहिँ सबै कुरा सामान्य नै चलिरहेको छ, र बिस्तारै अब चिसो पनि हुन्छ नि, अब आजदेखि चाहिँ बिस्तारै घट्दै गएको हो कि भन्ने पनि महसुस भइरहेछ, मौसम परिवर्तन हुँदैछ होइन। त्यो बाहेक त अरू त खासै देशमा चाहिँ त्यस्तो केही पनि भइरहेको छैन, त्यही नै होला होइन त? त्यही नै हो, अहिले त्यस्तो न्युज रमाइलो छ, रमाइलो घमाइलो छ, किनभने लगातारको वर्षापछि चाहिँ बल्ल आकाश खुलेको छ होइन, त्यसैले खुसी लागेको छ, हिजो मस्त घाममा बसियो होइन, रमाइलो लाग्यो, त्यही हो साथी। र साथी सुरेन राई भन्नुहुन्छ, मनपर्ने रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पहिला त धेरै सुनिन्थ्यो तर कारणवश किन सुन छोड्नु भयो त तपाईँले, त्यो पनि बडो हामीले लेखिदिनु भएको भए हुन्थ्यो। र अर्को साथी ओमराज खत्री सुर्खेतबाट भन्नुहुन्छ, सविता दिजु, सायद सविता होला, सविता दिजु खैनी आज भन्नुभएको छ, सविता दिजु आज हामीसँगै हुनुहुन्छ तर यहाँनिर नअटाउने कारणले गर्दाखेरि चाहिँ हामीले आज सवितालाई ल्याएनौँ, तर नेक्स्ट विक चाहिँ पक्कै पनि सविता चाहिँ आउँछ तपाईँहरूसँग गफ गर्नको लागि होइन मिरा? पक्कै पनि। र त्यसै गरी हाम्रो साथी पूर्ण विवश रोका साथीकै मेसेज रहेको छ, हाइट म त लभ एन्ड लभ नगर्ने सर एन्ड मिसहरू, मलाई मायाले संसार थाम्दैन हो भन्छ कहाँ साथी, हामी मायाले संसार नथाम्ने भएदेखि हामी किन यसरी कुरा गर्थ्यौँ होला एक आपसमा हो कि होइन सबिन, मायाले संसार थाम्छ साथी, त्यो मायालाई राम्रोसँग युटिलाइज गर्न पर्यो कि होइन, त्यसमा पनि यस्तो होला नि त, कहिले काहीँ माया भारी भइदिन सक्छ जसले गर्दा थाम्न गाह्रो हुनसक्छ, मायालाई इजिली हल्का रूपमा यसलाई हुन्छ नि एकदमै राम्रो रूपमा हामीले लिऊँ भने त यसलाई त हामीले मजाले ग्रहण गरेर यो सँगसँगै अगाडि जान सक्छौँ नि होइन, तर यही कुरालाई हामीले चाहिँ भारी चिज आफ्नो लागि नकारात्मक चिज बनायौँ भने त पक्कै पनि मायाले जीवन थाम्दैन होला होइन, तर त्यही कुरालाई इजी लिनुपर्छ होला जस्तो लाग्छ मलाई, कि कसो मनु मिरा के भन्छौ तिमीहरू? इजिली र मेरो विचारमा चाहिँ हुनै पर्ने कुरा हो, किनभने त्यो भनेको माया भन्ने चिज यस्तो हो कि त्यो एउटा प्रेरणा हो, त्यो भनेको स्ट्रङ हुन्छ नि एउटा, के भन्नु अब त्यसलाई के भन्ने कि भन न सबिन, मलाई त त्यो वर्ड नै गर्न आएन कि, जस पनि गर्नुपर्छ, जस त्यो प्रेरणा शक्ति भनौँ होइन, त्यो हो, त्यसले गर्दाखेरि चाहिँ हामीले लाइफमा नगर्नेका कुराहरू हुन्छ नि, असफल भएका कुराहरूमा सफल हुन सक्छौँ, मात्र साथ दिने माया दिने मान्छे चाहिँ ट्रु हुनु पर्यो, सच्चा हुनु पर्यो, इमान्दार हुनु पर्यो। मलाई ठ्याक्कै यतिखेर चाहिँ हुन्छ नि, मलाई एकजना मेरो बहिनीको चाहिँ स्ट्याटस याद आयो कि, उहाँले चाहिँ अब यही माया प्रेमको सन्दर्भमा के लेख्नु भएको थियो भने नि, कसैको लागि माया शक्ति हो, कसैको लागि चाहिँ अब कमजोरी होइन, कसैको लागि यो भनेको प्रेरणाको स्रोत हो भने कसैको लागि यो नै नकारात्मक कुरा हो होइन, अब यो कुरालाई हामीले माया प्रेमलाई कसरी लिन्छौँ त, इन्सपिरेसनको रूपमा लिन्छौँ कि यसलाई चाहिँ हामीले नेगेटिभ एउटा भन्छ नि भाइब्सको रूपमा लिन्छौँ भने त यसले अभियसली हामीलाई नराम्रो गर्छ नै, यस्तो हो सबिन, यसमा पनि मलाई कस्तो लाग्छ भन्दाखेरि होइन, माया होइन कि त्यो माया निभाउनेहरू चाहिँ त्यो ऊ हो कि मायालाई डिफ्रेन्ट त्यो तरिकाबाट चाहिँ एक्सप्लेनेसन दिने हुन्छ नि, त्यो गर्ने इन्टरप्रेट गर्ने भनेर, कि माया भनेको त एउटा स्वच्छ फिलिङ्स हो, त्यही भएर चाहिँ यो माया यस्तो हो यस्तो भन्ने चाहिँ होइन, त्यो तिमीले कसरी निभाउँछौ, तिमी कोसँगको सङ्गतमा छौ, कसको साथमा छौ भन्ने हो जस्तो लाग्छ क्या मलाई चाहिँ, जस्तो भए पनि हरेक कुरालाई पोजिटिभली लिनुपर्छ भन्ने हो, ठिकै छ नि होइन, अब आफूले सच्चा माया गर्ने हो, निस्वार्थ माया गर्ने हो, उसले गरोस् नगरोस्, गरोस् भने एक्सपेक्टेसन त हुन्छ नै, अब नगर्यो भनेदेखि त ए तिमीले मलाई गर्नुपर्छ भनेर कर गर्ने कुरा पनि त भएन, त्यसमा यस्तो हुन्छ, त्यो कुनै पनि कुराहरू गर्नुभन्दा अगाडि दुई तरिकाको आफूले माइन्ड मेकअप गर्नुपर्छ जस्तो लाग्छ कि है, त्यो त्यो भयो भने एकदमै सजिलो हुन्छ जस्तो लाग्छ, अब आफूले अब यो टपिककै कुरा, हाम्रो टपिककै कुरा गर्दाखेरि अब तपाईँको विचारमा प्रेम प्रस्ताव अस्वीकार भएपछि त्यसलाई सम्हालेर अगाडि
बढ्नु किन आवश्यक भनेर हाम्रो क्वेसन मार्क नै गरेको छौँ साथीहरूलाई। अब यो कुरामा अब स्वीकार भयो भने ठिकै छ, हाम्रो आफूले रोजेको चाहेको जस्तै अगाडि बढ्ने भयो भनेर सोच्नु भने एकदमै त्यो त ढुक्क तरिकाले जाने नै भयो। यदि आफूलाई अब हरेक कुरा चाहिँ प्लस पोइन्टमा आउँछ भन्ने छैन, अब यदि अस्वीकार भयो भने त्यसै पनि ठिकै छ, म लाइफ चाहिँ यसरी चलाउँछु नि त भनेर त्यो चाहिँ माइन्ड मेकअप अगाडि नै गर्नुपर्छ होला जस्तो लाग्छ है साथीहरू। र यही कुराहरू गरिराख्दा चाहिँ अब हामी फेरि पनि साथीहरूकै कुरा लिन्छौँ त्यसपछि फेरि, अनि त्यसपछि आएर हामी फेरि यसमा छलफल गर्नेछौँ। र अर्को साथी कपिल देव बाघ कोपिलाले फेरि पनि कविता पठाउनु भएको छ, उहाँले लेख्नुहुन्छ, प्रेमको दीप तिम्रो लागि बालौ कसरी, तिमीबाट छुटिएर एक्लै बाँचौ कसरी, सम्बन्धको धागो टाढा जान लाग्दा प्रेम मनमा लुकाएर म हाँसौ कसरी। मर्दो साथीको उसमा होइन कविता रचनाहरूमा हुन्छ नि कसरी प्रेम प्रस्ताव राख्ने, कसरी त्यो अस्वीकार भयो भने हुन्छ नि त्यसलाई सम्हाल्ने भन्ने कुरा सबै एन्सर पाइरहेको छु। एक्ज्याक्टली राम्रो कुरा, त्यो सबै एन्सरहरू चाहिँ कति मजाको पोजिटिभ छ क्या, हुन्छ नि पोजिटिभ म्यासेजहरू दिइराख्नु भएको छ उहाँले, हुन्छ नि ट्रेजेडीको कुरालाई पनि उहाँले यति इजिली लिइराख्नु भएको छ, हुन्छ नि त्यो भनेको त नर्मल फेनोमेनम हो भन्ने टाइपको कुराहरू पनि गरिराख्नु भएको छ होइन। सो अझै एक्सपेक्ट गरिरहेको छौँ हामीले तपाईँबाट कविताहरू चाहिँ। मजाले इन्गेज हौ आजको छलफलमा चाहिँ। र त्यसै गरी साथी पवित्र पाण्डेले हामीलाई जोइन गर्नु भएको छ, हेलो वेलकम छ साथीलाई। संगीता प्रधान साथी भन्नुहुन्छ, हेलो साथीहरू म पनि आएँ है, चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन छ हेर्दै भोजपुरबाट भन्नुभएको छ। हेलो साथी, हेलो साथी, हाम्रो तर्फबाट पनि न्यानो न्यानो अभिवादन छ। तर धेरै पछि साथीको मेसेज पाए जस्तो लाग्यो, उहाँ पनि नियमित साथी हुनुहुन्छ, अहिले चाहिँ अलिकति थोरै रोकिएको थियो। त्यसै गरेर पूर्ण विवश रोका लेख्नुहुन्छ, मनुजीको एप्पल खाएर होला सायद गाला पनि रातो रातो भएको, म दाङ तुलसी पारबाट हेर्दैछु भन्नुभएको छ। मनु के भन्छ, साह्रै हँसाउनु भयो पूर्णजीले त। अब त्यही परिवेशमा होइन, अब हुर्किएपछि बसेपछि अभियसली त्यहाँको रिफ्लेक्सन त हुनु पर्यो नि, नत्र भने त त्यो फरक पनि त आउँदै आउँदैन। त्यही त भने र साथी हिरण बलम पाकी मगरले चाहिँ आइम फ्रम उदयपुर भन्नुभएको छ, वेलकम छ साथीलाई। र आजको टपिकमा हामी चाहिँ हामी एसएसएम के हेडक्वार्टर ललितपुरमा छौँ, चम्सेखेल एक्ज्याक्टली भन्नु पर्दा चाहिँ। र त्यसै गरी मनिष गुरुङ साथीले के भन्नुभएको छ, सुन्दैछु, वाओ थ्याङ्क यू सो मच, हामीलाई विदेशबाट पनि साथ दिइरहनु भएको छ, सुनिदिनु भएको छ, थ्याङ्क यू सो मच। अनि सुरेन श्रेष्ठले मायाले संसार थाम्दैन भन्नुभएको छ होइन, मान्छेले के कुरा त सहन्छन् साथी, यो माया भन्ने कुरा पनि सहन नसक्ने हुन्छ र यो त झन् खतरा फिलिङ्स हो नि, कति मजा आउँछ त्यसमा डुब्नको लागि होइन। र त्यसै गरी पूर्ण विवश रोका साथीले चाहिँ मनोजीको भन्नुभयो होला, मनोजीको गाला रातो भएको एप्पल खाएर होला सायद, यो अर्कै म्यासेज उहाँले फेरि रिपिट गर्नुभएको छ होइन, त्यस्तो चाहिँ होइन साथी, एप्पल खाएर रातो हुने भइदियो त सबैजना ब्युटी पार्लर किन धाउँथे होला। अर्को हाम्रो मनोज बिके विकल्प जिग्री लेख्नुहुन्छ, साथी नमस्ते, सन्चै हुनुहुन्छ, म मनोज बिके विकल्प बाँसगढी 3 बर्दिया विश्वास, माया माया विश्वास हो, कस्तो पोजिटिभ भाइब दिइरहेछ है। र त्यसै गरी अर्को साथी हुनुहुन्छ एलिना देवकोटा उप्रेति, हाई साथी नमस्ते भन्नुभएको छ साथीलाई, नमस्ते हाम्रो तर्फबाट। र आजको बिओवाई प्रश्नमा चाहिँ आफ्नो विचार राख्न सक्नुहुन्छ, सुरेन श्रेष्ठको पनि गजल आएको छ है, पढ अन्त मिरा, अनि फेरि हामीले सबै अहिले पढ्यौँ भनेदेखि त भोलि पर्सि कार्यक्रममा चाहिँ के राख्ने त, अनि फेरि यहाँनिर यहाँ पनि पढ्ने त्यहाँ पनि राख्ने होइन, तिमीलाई माया गर्छु अरू के भनौ, परे तिम्रै लागि मर्छु अरू के भनौ, सिरफुल टिपी सिरिनु बेलैमा ओइलिएर झर्छु अरू के भनौ, वा वा पिरतीको दूरी टाढा भए जस्तो छ नजिक नजिक सर्छु अरू के भनौ, माया प्रेमको चिट्ठा खोलेका छन् तिम्रै भागमा पर्छु अरू के भनौ, वा फडानी भएछ मायाको फुलबारी मायाकै बिउ छर्छु अरू के भनौ। सुरेन श्रेष्ठ
म पनि आज घर घर कविता लेख्नु पर्यो जस्तो लाग्यो. तिमीले त गीत पनि गाएको जस्तो लागेको थियो. मैले त गीत गाएको छु, सायद म बेलुका आज राख्छु होला, सुनिदिनु होला. र अलिकति यहाँ स्टुडियोको अनुशासनमा चाहिँ थोरै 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 के भयो जस्तो छ. अब त्योतिर त्यतातिर चाहिँ नजाउँ होला, मायामा फर्क्यौँ होला हामी, होइन? हामीलाई सुनन्द मूल मगरले लभ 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 लभ, हेलो नमस्ते एभ्रीवन, आई एम वाचिङ फ्रम अस्ट्रेलिया, आई एम रियली ह्याप्पी टु वाचिङ दिस लाइभ, आई रिक्वेस्ट यु अल प्लिज सिङ्गिङ नेपाली सङ, प्लिज प्लिज मिस यु अल भने नेपाली सङ मलाई त्यो उकाले चढ होला चाहिँ आउँदैन हेर. कसलाई बाल्यकाल याद आयो होला है. र यो गीत चाहिँ विशेष गरेर सुनन्द मुन मगर हाम्रो जिग्रीलाई, जो चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, सबिन मगरले कस्तो लाग्यो त्यो पनि लेख्नु होला. र त्यसो गरी सबिन मगर साथीले भन्नुहुन्छ, सर्वप्रथम भन्नुपर्दा दर्शन नमस्ते, एकै मुष्ठ ए एकै मुष्ठमा यहाँहरूमा भन्नुभएको छ. कति धेरै कमेन्ट्स आज त है साथीहरूको, एकदमै धेरै मेसेजहरू रहेको छ. र भोला दिप्ति मल्सिनाले के लेख्नु भएको छ, के लेख्नु भएको छ भनौँ. उहाँ लेख्नुहुन्छ, लहै पछि अफलाइनमा सुन्छु सबैलाई, मिठो प्रणयमय प्रेम दिवसको शुभकामना भन्नुभएको छ साथीलाई पनि. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच भन्दै सेम टु यू भन्न चाहन्छौँ, होइन त? हो नि, पक्कै पनि सेम टु है साथी. र पूर्ण विवश रोकाले चाहिँ मुना मिसको लागि हो के सर, यहाँनिर त माहौल त किम लामा साथी भन्नुहुन्छ, ब्रो कहिलेदेखि हो रेडियोमा भन्नुभएको छ. ब्रो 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 भनेर उहाँले तिन चारवटा मेसेज पठाउनु भएको छ. साथी म चाहिँ रेडियोमा काम गर्न थालेको लगभग थुप्रै नै भए, म चाहिँ बच्चादेखि नै रेडियो ड्रामा गर्दै अहिलेसम्म चाहिँ आइसकेको, झन्डै मेरो चाहिँ यो रेडियोसँगको नाता चाहिँ 20-25 वर्षै लामो होला सायद मेरो यो चाहिँ, होइन? किनभने म जब 5-6 क्लासमा पढ्थेँ म त्यति बेलादेखि नै रेडियो नेपालमा चाहिँ नाटक गर्न जान्थे, त्यति बेलादेखि नै. त्यतिखेर चाहिँ हाम्रो वास्तु मुनाल अनि नुपुर दिदीहरूले चाहिँ एउटा कार्यक्रम चलाउनु हुन्थ्यो, हात्तीमालो बाल रेडियो कार्यक्रम, होइन? र यदि तपाईँहरूले कतै कतै सुन्नु भएको छ भने नि, मेरा प्यारा प्यारा भाइ बहिनीहरू हो, रेडियो नजिक आऊ भनेर भन्नुहुन्थ्यो उहाँहरूले. म त्यति बेलादेखि नै रेडियो ड्रामा गर्थेँ, त्यसपछि बिस्तारै आएर म 7 सम्मको कुरामा ड्रामा गर्न थालेँ, त्यसपछि आएर फाइनली म रेडियोमै छु. अब योभन्दा बाहेक अन्त कहाँ जानु होला, होइन? रेडियो नै प्यारो छ, र त्यसै गरी साथी बलराम मुखिया चाहिँ एकचोटि इन्ट्रो गरिदिउनु, रसिकै भन्न आउँछ के गर्नु, कता कता भयो झन् खतम भइगयो नि त. हो यही उसलाई बलराम मुखिया साथीको मेसेज छ, नमस्ते सबैजनालाई, आजको विषय धेरै राम्रो लाग्यो, प्रेम प्रस्ताव अस्वीकार भए पनि अगाडि बढ्न सकिन्छ नि, होइन र भन्नुभएको छ. अभियसली बढ्न सकिन्छ, बढ्नु पनि पर्छ, किनभने अब उसैलाई सम्झेर आफ्नो सारा जीवन चाहिँ बिगारेर बस्न पनि त भएन, हो कि होइन? जिन्दगी चल्दैन हो त, साँच्ची नै हो. किनभने एउटा प्रोभर्ब्स नै छ नि साथी, समवेयर समवन इज वेटिङ फर यु भन्ने छ नि, कोही न कोहीले कतै न कतै तपाईँलाई कुरेर बसिरहेका हुन्छन् भने, होइन? के थाहा हुन्छ नि, भगवान्लाई अथवा हुन्छ नि भगवान् मान्नुहुन्न भने तपाईँको फेथमा तपाईँको कर्ममा चाहिँ हुन्छ नि, तपाईँको लागि अरू न केही कोही भेटेड पर्सन पो तपाईँलाई कुरेर बसिरहेको छन् कि, जसलाई तपाईँले भेट्नु भएको छैन, भेटे पनि यही मान्छे मेरो राइट लागि राइट पर्सन हो कि भनेर बुझ्नु भएको छैन कि, अथवा हुन्छ नि कहिलेकाहीँ चाहिँ हामी के पनि गर्छौँ भने नि, माया नै हो भनेर चाहिँ रङ रिलेसनसिपमा पनि गएर बसिरहेको हुन्छौँ कि, जुनमा चाहिँ हामीले कम्प्रोमाइज गर्नु पर्ने भइरहेको हुन्छ. तर लभ भनेको कम्प्रोमाइज भन्दा पनि हुन्छ नि, एकअर्कालाई हेल्प र सपोर्ट गर्ने हो, केयर गर्ने हो, रेस्पेक्ट गर्ने हो जस्तो लाग्छ मलाई. मैले धेरै बोले भन्थे बरु भन, डेफिनेटली सबिनले भनेकै कुरामा तुक लाग्यो, होइन? राम्रो छ, राम्रो हो पनि, फ्याक्ट कुरा त्यही हो, होइन? अनि बेटर पर्सन भन्दा पनि हुन त
त्यो मायाले जब माया गरिन्छ त्यो निस्वार्थ भावना हुन्छ, त्यसले यो मान्छे गलत यो मान्छे राइट भन्ने हुँदैन पनि, किनभने त्यो मायाले कहिले पनि त्यो गलतै भए तापनि हुन्छ नि त्यो मान्छेलाई गलत चाहिँ देखिँदैन कि। अब फेरि मैले भन्नु खोजेको के भने नि मिरा, जस्तै कहिलेकाहीँ चाहिँ हामी के हुन्छ नि यो मेरो लागि राइट पर्सन हो भनेर सोचिरहेको हुन्छौँ, तर कहिलेकाहीँ त्यो मान्छे नै आफ्नो लागि राइट पर्सन भइदिँदैन क्या, होइन? किनभने कतिपय कुरामा चाहिँ हामी के गर्छौँ भने रिलेसनसिपमा भइसकेपछि चाहिँ त्यो मान्छेले जति जे गरे पनि हामी त्यो रिलेसनसिपलाई चाहिँ टुटाउन चाहँदैनौँ क्या, टोलरेट गरिरहेको हुन्छ, त्यो चाहिँ नगरौँ भन्नु खोजेको मात्रै हो कि। इफ यु फिल लाइक हुन्छ नि द्याट पर्सन इज नट राइट राइट फर यु भन्ने तपाईँलाई लाग्छ, त्यो मान्छे चाहिँ तपाईँको लागि सही होइन भने जस्तो लाग्छ भने चाहिँ मुभ अन मुभ अन जाने हो नि, किनभने आफू खुसी नै हुन सक्दैन मायामा रहेर पनि, के अरे हुन्छ नि कसैको लागि चाहिँ मैले त्यो मायामा बस्दैको छु होइन, कसैको लागि यो गरेको छु भन्ने फिल नहोस् कि, होइन खुसी फिल होस् होइन, एकदमै राम्रो सपोर्टिभ फिल होस् होइन, त्यो पो हुनुपर्छ माया भनेको, न कि दुःख दुःखी बनाउने आफूलाई होइन, हरेक कुरामा चाहिँ असर पर्ने त्यस्तो चाहिँ नहोस् होइन। कतिजनाले चाहिँ अब साथीभाइहरू पनि हुनुहुन्छ क्या, अब मेरो साथी सर्कलहरू हुन्छ होइन, जति सम्झाए पनि कोसिस नै गर्न सक्दैन क्या, गर्दा पनि गर्दैन, अर्को त त्यसैमा रुमलेर बस्छ, त्यस्तो गर्यो भनेदेखि त त्यो आफूलाई मात्रै होइन उसँग जोडिएका जस्तो कि हामीलाई पनि इफेक्ट पर्छ, उसको परिवारलाई इफेक्ट पर्छ, उसको पढाइ हरेक कुरालाई इफेक्ट पर्छ नि त। त्यही भएर चाहिँ त्यो मायाले जुनले तपाईँलाई चाहिँ साँचो फिल गराउँदैन, सकारात्मक फिल गराउँदैन, उल्टै चाहिँ तपाईँलाई चाहिँ प्रगतिको सट्टा चाहिँ दुर्गतितिर लान्छ भनेदेखि त त्यसलाई त कटआउट गर्नु पर्यो, लाइफ त अगाडि बढाउनु पर्यो, किनकि मायाले मात्रै त भने नि अघि अघि कुरा थियो नि त, मायाले मात्रै सब थोक हुने होइन नि त, होइन त्यस्तो लाग्छ। एनीवे अब के गर्यो भने अनुप कडेलले चाहिँ आज अर्को दुईजना दिदी कता गायब हुनु भएछ भनेर लेख्नु भएको छ, उहाँहरू पनि हामीसँगै हुनुहुन्छ तर अघि मैले भनिहालेँ यहाँ ठाउँ नभएको कारणले गर्दा चाहिँ हामीले ल्याउन सकेनौँ, तर अर्को हप्ता चाहिँ पक्कै पनि पठाउँछौँ। र साथी स्यामुएल काइने, मैले स्पेलिङ सही भने के प्रनाउन्स राम्रो गरे, जोइन गर्नु भएको छ, वेलकम छ साथीलाई, आजको बिओवाई प्रश्नमा पनि आफ्नो विचार राख्न सक्नुहुन्छ। पूर्ण विवश रोगका साथीले त लेखको लेखे गर्नु भएको छ, सायरी नै लेख्नु भएको छ, के हो, म त गरिबको छोरा हो मुना, मुना नै राखिदिनु भएको छ, नाइस नेम, म त गरिबको छोरा हो मुना, मसँग सानो एउटा फोन छ, त्यही फोनमा पनि तिमीलाई फोन गर्दा मुना मोबाइलमा 40 रुपियाँको लोन छ, एकपटक कल गरेर हेर न मुना, तिमीलाई मक्खै पार्ने एउटा के हो, एउटा ब्याक टोन मनुबाट मुना, मुनाबाट के हुने होला बाबा फुल, त्यसपछि नाइस छ साथी, थ्याङ्क यू सो मच सो मच। र बालकृष्ण बुढा साथीले चाहिँ नमस्ते मनु दिदी भन्नुहुन्छ, ओहो मनुको लागि हाम्रो मनुको लागि मेसेज छ, अनि पूर्ण विवश नमस्ते साथी नमस्ते, अनि पूर्ण विवश रोका साथीले चाहिँ खाजा खाइराख्नु भएको जस्तो छ होइन, अनि सुरेन श्रेष्ठले चाहिँ लेख्नु भएको छ हामीलाई अर्को एउटा अघि नै हो अघि हो रिपिट छ अघि छ, र अर्को मेसेजमा गइहालौँ हामी। शान्ता बस्नेत साथी भन्नुहुन्छ, हेलो हाई गर्नु भएको छ, हाई हेलो हेलो हेलो, अनि साथीहरू सन्चै हुनुहुन्छ भन्नुभएको छ, हामी एकदमै फिट फाइन छ, मलाई सन्चो थिएन, एकदम सन्चो, बिहानसम्म चाहिँ मिराले अलिकति सन्चो थिएन र अहिले चाहिँ खत्रै, अहिले चाहिँ मायाको कुरा गर्ने बित्तिकै कहाँबाट जोस आउँछ उसलाई थाहा नै हुँदैन क्या, माया नै यस्तो चिज हो त साथी, अब के गर्नु, त्यसै गरेर विश्वराम स्वरले लौ म त भर्खर आए है, हेलो लभ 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 आँखामा बोल्नु भएको छ, बर्मलाल राईले चाहिँ गुड मर्निङ भन्नुभएको छ, गुड आफ्टरनून, हैन उहाँको ठाउँमा गुड मर्निङ भन्न हुन सक्छ, हाम्रो ठाउँमा चाहिँ गुड आफ्टरनून, त्यसै गरी भोला दिप्ति मिन्सिना साथीले चाहिँ
मेरा बहिनीले मलाई बिर्सनु भएको छ, त्यसरी बिर्सिने काम चाहिँ नगरिदेऊ कि मिरा। नाइ नाइ छैन, मैले सम्झिरहेको छु, साथीको मन नै दुखिरहेको छ। मेसेज पढ्दै गर्दाखेरि हुन्छ नि, उहाँ चाहिँ एक्चुअली हुनुपर्दा होइन, अब साथी पनि अनि त्यसपछि दाई पनि हुनुहुन्छ होइन, फेरि पनि भनेर चाहिँ नचित्त नदुखाउनु है, मैले चाहिँ दुईवटालाई सम्बोधन गरेको, साथी दाई, अझ साथीभन्दा माथि दाई हुनुहुन्छ, अनि हामीले सँगै पनि काम गरेका थियौँ होइन सबिन, गोर्खा एफएममा हुँदाखेरि काम गरेका थियौँ, अनि अहिले चाहिँ उहाँ अभिनय क्षेत्रमा पनि लागिसक्नु भएको छ होइन, खुसी लागेको थियो, अघिदेखि मेसेज हेरिरहेको थिएँ, थ्याङ्क यू सो मच, मिस यु, बिर्सा छैन। अर्को हुन्छ सागर देवान, नमस्ते सेवारो दा दिदीहरूलाई, आलो थे बाबे इङ्गिङ आ भनेर लेख्नुभएको छ, मलाई त राम्रो छ, त्यही तलपट्टिको होला अवश्य पनि, के छ खबर, म चाहिँ दुबईबाट नेपाल घर झापा भन्नुभएको छ, थ्याङ्क यू सो मच साथी, कति राम्रो ल्याङ्ग्वेज, मलाई सिकौँ सिकौँ लागे, नाइस छ। र पूर्ण विवश्रोका साथीले भन्नुभएको छ, त्यसो भए अघिबाट मुटु भनेकाले है, मैले बुझेन, भक्का नि त्यही त नि, भक्कानी ए मुटु भक्कानी गरे, भक्कानी नै गरेर माया गर्छु ल, म त माया गर्नलाई रोहन थापाले भन्नुहुन्छ, माया भनेको घाम छाया हो दाजु दिदी भन्नुभएको छ, कस्तो नाइस कुरा, एकदमै राम्रो, कस्तो राम्रो सिम्बोल छ कि, नाइस छ। त्यसो गरी बोला दिप तिमिल सिन्हा साथी दाई भन्नुहुन्छ, मिरा बहिनी मलाई बिर्सिनु भएछ, बुझिन त्यस्तो होइन, अनि भेरी बिर्सकै हो तपाईले, हैन अति कहिले कुरा गर्दैन तपाईको बारेमा, अहिले चाहिँ कुरा लगाउनु भएको हो, ल ल ल ल ल त्यो कुरा छोडौँ होइन, मैले जिस्केको हो होइन, अनि म त जिस्काएको हो नि त, त्यो पनि नजिस्किने, अब हेर अब होइन, अब अर्को हाम्रो साथी हुनुहुन्छ रोहन थापा, भाग्यमा रहेकाहरू मनमा कहिले अट्न सक्दैनन्, जो मनमा अटेका छन् तिनीहरू भाग्यमा रहेका हुँदैनन् भन्छन्, कुरो के हो रे, सबै कुरामा अप्लाई हुन्छ भन्ने छैन, नहुँदैन भन्ने पनि छैन, त्यही हो, कतिको भाग्यमा हुन्छ कतिको भाग्यमा हुँदैन, त्यही हो साथी, अब त्यो कुरामा चाहिँ धेरै कुरा नभइन्छ कि होइन, किनभने कहीँ कहीँ चाहिँ आफूलाई सोचेको भन्दा पनि भन्दा फरक कुरा भइदिन्छ, जसले गर्दा चाहिँ होइन, अब तपाईँले भनेकै जस्तै मनमा कहिले भाग्यमा भएको कुरा अब हुन्छ नि, त्यस्तै त्यस्तै हो होइन। अब अर्को एकजना साथीको पढौँ, कपिल देव बाघ कोपिला लेख्नुहुन्छ, हजुर पढ्दै जानु, म लेख्दै गरौँ होला साथी भन्नुहुन्छ, ओके। त्यसै गरी बर्मा लाल राई भन्नुहुन्छ, लभ इज लाइफ भन्नुभएको छ, डेफिनेटली साथी। र अर्को साथी के भन्नुहुन्छ, अनुप कडेल साथी भन्दै हुनुहुन्छ, लभ इज मिन्स अ फिलिङ, हाउ यु क्यान फिल इट, त्यसै गरेर विनोद खरेल छेत्री लेख्नुहुन्छ, नमस्कार है साथीहरू, म हङकङबाट हेर्दैछु, यो कार्यक्रम एकदमै मनपर्छ भनेर भन्नुभएको छ, अब त बिर्सेछ मलाई सोल्टीले ठ्याक्कै याद आयो क्या। र प्रज्वल देवकोटा साथी हो भन्नुहुन्छ, हेलो दादा दिदी, म सात समुद्र पारीबाट आज फर्स्ट टाइम हजुरहरूलाई लाइभमा देख्दा धेरै खुसी लाग्यो, योभन्दा 5 वर्ष अगाडि चाहिँ म यो प्रोग्राम धेरै रेडियोमा सुन्ने गर्थेँ र अहिले त्यो पल निकै नै याद आयो भन्नुभएको छ, थ्याङ्क यू सो मच साथी हामीलाई यो कुरा सेयर गर्नुभएकोमा, र अबबाट चाहिँ हामीलाई टक्क फेसबुकमा पनि भेटाउनु भयो होइन, कनेक्सनमा रहनु होला, आफ्नो कुराहरू चाहिँ राख्दै गर्दै जानु होला नै भन्न चाहनु, विचारहरू कमल घरती मगर कमल लेख्नुहुन्छ, हेलो दादा दिदी दर्शन, म मलेसियादेखि हेरेर आएको छु भन्नुभएको छ, हेलो, उहाँ पनि हामी चाहिँ नेपालबाट हेर्दैछौँ है तपाईँलाई, र मनोज विकी विकलको साथीले चाहिँ यति ठुलो माया पठाउनु भएको छ, थ्याङ्क यू सो मच, अनि पुरन कार्कीले नमस्ते भन्नुभएको छ, नमस्ते नमस्ते, त्यसै गरेर रवि चामलिङ राई अरबाट है भन्नुभएको छ, पुरन कार्कीले के गर्नु र खै छोडी जानेलाई भन्नुभएको छ, के भन्नु यसमा बढी भन्ने मन लागेन, र हरि थापा साथी रुकुमले भन्नुभएको छ, हेलो नमस्ते अल जनालाई भन्नुभएको छ, थ्याङ्क यू, हेलो नमस्ते, अनुप खड्काले चाहिँ फुल भए फुलिदिन्थे काडा पनि फुल्न सकिन, तर प्राइम राम्रो लाग्यो,
नमस्ते सबैलाई, मिस यु साउदीबाट भन्नुभएको छ। धन्यवाद धन्यवाद सो मच। फेरि कविता, हामी थोरै विषयवस्तुमा नै कुरा गरौँ होइन, धेरै नै मेसेज मात्रै लिएको हो कि जस्तो नि लाग्यो होइन। सो के लाग्छ त सबिन, अब हुन्छ नि अघि नै हामीले कुरा गर्यौँ इन्फ्याचुएसन भन्छौँ हामी, अट्र्याक्सन आकर्षण मात्र भएको हुनसक्छ। सो मैले चाहिँ त्यो मान्छेले माया गरेको हो भन्ने कुरा चाहिँ कसरी चाहिँ हामीले छुट्याउन सक्छौँ होला त, कसरी पत्ता लाउने होला त? अब त्यसको लागि भनेको त आफ्नो एक्चुअल फिलिङ के हो होइन, आफूले त्यो मान्छेको लागि कुन तरिकाले महसुस गर्छु, त्यो मान्छेले आफ्नो लागि कुन तरिकाले महसुस गर्छ भनेर चाहिँ हुन्छ नि, के कुराले गर्दा चाहिँ त्यो मान्छे आफूलाई मन पर्न थाल्यो त, उसको बानी बेहोरा हो कि उसको रूप रङ हो कि के हो होइन। किनभने यदि तपाईँलाई चाहिँ उसको व्यवहार बानी बेहोराले एट्र्याक्ट गरेको छ, उसको कुनै स्किल कुनै राम्रो बानीले तपाईँलाई एट्र्याक्ट गरेको छ, उसको नराम्रो बानी पनि हुन्छ नि तपाईँलाई मनपर्छ भने चाहिँ मेरो हिसाबले चाहिँ त्यो लभ हो जस्तो लाग्छ होइन। न कि हुन्छ नि आज देख्यो, किनभने बाटोमा हिँड्ने त कतिजना राम्री देखिन्छ, राम्रोहरू देखिन्छ, हुन्छ नि आहा भन्ने हुन्छ, तर हुन्छ नि सबैजनालाई आहा भन्दैमा चाहिँ त्यो लभको सेन्स त आउँदैन नि त, किनभने त्यो लभको सेन्स भनेको त एकजनासँग आउने हो होइन, र त्यो यति स्ट्रङली आउँछ कि होइन। अब मेरो हिसाबले चाहिँ त्यही नै लभ हो जस्तो लाग्छ। मनु मिरालाई चाहिँ के लाग्छ? अरे त्यो त भन्नु त परिहाल्यो, त्यही हो होइन। अब सबैभन्दा पहिला त तिमीले भनेको जस्तै हो, एकजनाको लागि मात्र फिल आउँछ र त्यो फिल चाहिँ अर्कोसँग हुँदैन, र जब उसँग हुन्छ, मेरो मलाई पनि पर्सनली लागेको चाहिँ कोही एउटा सर्टेन पर्सनसँग भइसकेपछि अर्को जतिसुकै जस्तोसुकै मान्छे आओस् अगाडि होइन, मनैले चाहिँ डिस्टेन्स मेन्टेन गर्छ होइन, मेरो विचारमा चाहिँ होइन, नो आई ह्याभ समवन एल्स हुन्छ नि, मलाई अर्कै नै मनपर्छ अथवा मेरो मनमा अर्कै छ भन्ने हुन्छ, त्यही जस्तो लाग्छ है। सूर्यको तेजको अगाडि मैनबत्तीको के काम भने, बाहिरी आकर्षण भनेको रूप रङ्ग होइन भने त्यो गुण व्यवहार, अनि त्यसैले नै आकर्षित हुने, अनि हरेक कुराहरू एक्टिभिटी जस्तैको राम्रो लाग्ने, त्यही नै लभ त है, फिलिङ महसुस भने त्यही नै डेफिनेटली। र यसरी आफ्नो भावना पत्ता लगाइसकेपछि चाहिँ त्यो मान्छेलाई आफ्नो कुरा पनि त भन्नुपर्ने होला नि सबै होइन त? त्यसरी आफ्नो पहिला भावना पत्ता लगाइसकेपछि चाहिँ मलाई हुन्छ नि त्यति चाँडो पनि हतार गर्नु हुँदैन जस्तो लाग्छ, किनभने उतातिरबाट पनि त्यो फिलिङ्स आफ्नो लागि छ कि छैन भन्ने कुरा पनि बुझ्नु आवश्यक हुन्छ कि, किनभने कहिलेकाहीँ चाहिँ हामीलाई के फिल भइरहेको हुन्छ नि, उताबाट पनि त्यही फिलिङ्स नै छ कि आफ्नो लागि भनेर फिल भइरहेको हुन्छ होइन, तर कहिलेकाहीँ उसले चाहिँ त्यो तरिकाले नसोचिरहेको पनि हुनसक्छ होइन, त्यही भएर उसको एक्चुअल फिलिङ आफ्नो लाइक के हो त्यो पनि बुझ्नुपर्छ होला। र जब दुवैजनाको फिलिङ्स हुन्छ नि, त्यो विचार बानी बेहोरा चाहिँ एउटा म्युचुअल के अन्डरस्ट्यान्डिङमा पुगेपछि बल्ल चाहिँ के स्टेप चाल्ने त, साँच्चै नै उसले किन मेरो लाइफ उसमा चल्छ कि चल्दैन भन्ने कुराहरूसम्म पनि जोड्नुपर्छ होला क्या हामीले, किनभने जस्तै एकजना साथीले चाहिँ के भन्थ्यो नि, बच्चामा चाहिँ उसलाई एकदम एकजना केटी मनपर्ने होइन, लभ पनि पऱ्यो होइन, तर आफ्टर 10 इयर्स उनीहरू दुईजनाको ब्रेकअप भयो होइन, कहिलेका त्यस्तो सिचुएसन पनि भइदिन्छ होइन, तर कहिलेका हुन्छ नि चाइल्डहुड लभ नै त्यतिखेर देखेको ग्रो भएर नै होइन, बढ्दै गएर चाहिँ पछि गएर त्यही पनि सक्सेस हुनसक्छ, कतिखेर के हुन्छ भने थाहा हुँदैन, तर त्यही हो दुवैजनाको फिलिङ्स चाहिँ के छ, उसले आफ्नो बारेमा कस्तो खाले कुराहरू हेरेको छ, उसले साँच्चीकै नै म आफूलाई मन पराउँछ कि मन पराउँदैन, त्यो एङ्गलबाट पनि हामीले चाहिँ के लाउनुपर्छ होला जस्तो लाग्छ मेरो मलाई। भनेको मतलब दुइटैको विचारहरू मिल्नु पर्यो, भावनाहरू मिल्नु पर्यो होइन, त्यही त हो नि, त्यो हो होइन। र अर्को चाहिँ यस्तो हो, त्यो अर्को साथीको अर्को मान्छेको भावना बुझ्नु सँगसँगै चाहिँ यदि हुन्छ नि अब त्यो पनि गर्न सकेन भनेदेखि चाहिँ होइन, आफ्नो कुरा त भन्ने हुन्छ नि, किनभने कहिलेकाहीँ त्यो मान्छेले आफूलाई मन नपराइरहेको हुनसक्छ, के हुनसक्छ, अथवा साथी मात्रै सोचे हुन्छ होइन, तर त्यसको लागि चाहिँ पर्फेक्ट टाइम होइन, सिचुएसन हेरेर चाहिँ म चाहिँ तिम्रो लागि यस्तो फिल गर्छु, तपाईँको लागि यस्तो फिल गर्छु भनेर चाहिँ भन्न पनि सकिन्छ, तर त्यो त्यसरी भन्ने क्रममा चाहिँ होइन, तिमीले त मेरो मलाई बुझ्नै पर्छ, मेरो कुरा सुन्नै पर्छ, एक्सेप्ट गर्नै पर्छ भनेर चाहिँ कर गर्न चाहिँ हुँदैन, ढिपी त गर्नु त मिल्दै मिलेन होइन, किनभने फिलिङ्स भनेको त बनाऊ मेरो लागि भनेर त कहिले बन्ने कुरै होइन नि, त्यो भनेको त किन, त्यो भनेको त भित्रबाट आउने कुरा हो, तिमीले त्यो मान्छेको लागि फिल गर्ने भनेको कुरा अर्कै हो नि। र मलाई चाहिँ कहिले काहीँ चाहिँ के पनि लाग्छ भने, कतिजनाले एक्सप्रेस गर्दैन नि आफ्नो लभको बारेमा होइन, कहिले त्यो लभमा पनि मजा हुन्छ कि जस्तो फिल हुन्छ क्या कहिले, किनभने हुन्छ नि आफ्नो फिलिङ्स आफूसँग मात्र रहिरह्यो भने पनि त्यो फिलिङ्सले पनि कहिले चाहिँ आफूलाई मजा दिन्छ क्या, त्यही त तिमीले कसरी त्यसलाई अप्लाई गर्छौ, कसरी चाहिँ युज गर्छौ, मतलब युज हुनाले न गलत सेन्स नजाओस् हैन, युटिलाइज कसरी आफूलाई कोप गर्छौ भन्ने कुराहरु नै हो। सही हो सही हो सही हो, त्यो पनि हो, कहिले काहीँ चाहिँ अनक भन्छ नि, हुन त फेरि अब फेरि ल्याङ्ग्वेज के हुन्छ र होइन, ल्याङ्ग्वेजहरू अब मिक्स मार्क्स हुँदा नि केही हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, त्यो नभनेका कुराहरू पनि कति मिठा हुन्छन्,
कतिपय अवस्थामा होइन त्यही हो र आफूले कतिपय कुरामा चाहिँ के हुन्छ भने नि खै थाहा छैन है अब कतिको एप्लाई गर्छ होइन त्यो कुराले कहिले कहिले चाहिँ भनेर एक्सेप्ट भएन भने पनि ओके फाइन भनेर चाहिँ इजिली लिनुपर्छ होला क्या अनि त्यो यदि हामीले इजिली लिन सकेन भने चाहिँ त्यसले आफैलाई चाहिँ नराम्रो गर्छ दुर्घटनामा दुर्घटना नभन आफैलाई हर्ट गर्न सक्छ नि किनभने कतिजनाले हामीले सुन्ने पनि गर्छौँ कतिजनाले हात काट्नेदेखि लिएर आएर हुन्छ नि त्यो ब्लडले लेटरहरू लेख्नेदेखि लिएर आएर हुन्छ नि इभन सुसाइडै गर्ने उसलाई नराम्रो गर्नको लागि उसको बारेमा नराम्रो कुराहरू फैलाइदिने त्यसमाथि सोसियल मिडियाहरूमा नराम्रो नराम्रो फोटोहरू हालिदिने हुन्छ नि त्यो त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ किनभने यदि हामीले कुनै मान्छेलाई माया गर्छौँ भने त त्यो रेस्पेक्ट त दिनु पऱ्यो नि उसको ओपिनियन हो उसको विचारको पनि त हामीले त रेस्पेक्ट त अभियसली लिन गर्नै पर्छ जस्तो लाग्छ है मलाई चाहिँ पाउनु मात्रै माया नभएर गुमाउनु पनि हो भन्नेतिर पनि सुनिराख्नु भएको छ होला होइन त्यसलाई पनि लिनुपर्छ अनि म फर्स्टमै आउँदा पनि भनेको होइन अब त्यो एस भयो भने त अब इजिली भइहाल्यो नि अब नो भयो भने नि आफ्नो लाइफलाई चाहिँ कसरी गर्ने त अब त्यो माया प्रेममै अब त्यहीलाई नै पाउनै पर्छ पाउने पर्छ जस जबरजस्ती आफ्नै हुनै पर्छ भन्ने त हुँदैन नि साथीहरू होइन अनि त्यो यदि उसले पाएन भने त अब ठिकै छ नि त उसले अस्वीकार गरे पनि त ठिकै छ मेरो पनि त अब जिन्दगी अगाडि बढाउँछ कुनै न कुनै होला नि त भन्ने अनि त्यस्तो अथवा त्यो अर्को पोजिटिभली त्यो अर्को क्वेसनहरू लिएर नै अगाडि बढ्नुपर्छ कि कुनै पनि कुराहरू गर्नुभन्दा अगाडि चाहिँ पोजिटिभ र नेगेटिभ भइदियो नेगेटिभ रिजल्ट भने पनि कसरी जाने त भन्नेमा चाहिँ अवश्य ध्यान दिनुपर्छ होला जस्तो लाग्छ डेफिनेटली र पोजिटिभ रिजल्ट आए पनि मेन्टेनको कुरा पनि छ नि जसरी भर्खरै सबिनले भने नि 10 वर्षपछि गएर ब्रेकअप भयो भन्ने कुराहरू सो त्यही भएर चाहिँ आफ्नो रिलेसनलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने कसरी मेन्टेन गर्ने भन्ने कुराहरू पनि त्यतिकै हुन्छ नत्र भने कतिपय कपालको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ यस्तो कुरा गर्थ्यो यस्तो कुरा हुन्थ्यो अहिले आएर चाहिँ खै त भन्ने कुरा खालका कुराहरू पनि हुन्छ सो म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पर्यो एकअर्कामा चाहिँ एकअर्काको भावनालाई चाहिँ सम्मान गर्ने हुनु पर्यो बुझ्ने हुनु पर्यो त्यो भयो भनेदेखि चाहिँ जुनसुकै सम्बन्ध पनि चाहिँ हामीले राम्रोसँग ब्यालेन्स गरेर चाहिँ अगाडि लान सक्छौँ जस्तो लाग्छ किनभने एकजनाको इफोर्टले मात्र पनि कहिलेकाहीँ काम नगर्न सक्छ होइन त्यही भएर चाहिँ दुवैजनाको इफोर्ट उत्तिकै रह्यो रिलेसनसिपलाई बचाउनको लागि भने अथवा हुन्छ नि त्यसलाई स्ट्रङली लैजानको लागि भन्यो भने माया फिल्म भन्ने बित्तिकै दोहोरो त हुनु परिहाल्यो नि होइन अघि हाम्रो साथीहरूले पनि यसो म्यासेजहरू पठाइराख्नु भएको थियो एक कुरो रोटी पाक्दैन भन्नुहुन्थ्यो होइन त्यस्तो कुरा गर्नु पर्दाखेरि अब एकजनालेबाट अब त्यो लेडिज र जेन्ट्स भन्ने मात्रै हुँदैन होइन अब लेडिज जेन्ट्स दुइटै मिलेर नै अगाडि बढ्ने हो संसार पनि त्यसरी नै चलेको छ अनि त्यस्तो कुरामा कस्तो हुन्छ भन्दाखेरि अब कुन हदसम्म चाहिँ ऊ गर्ने त होइन कुन हदसम्म चाहिँ पछाडि हट्ने लेडिज हट्ने अथवा कुन हदसम्म आफ्नो हुन्छ नि आफ्नो जिद्दीपनाहरूदेखि लिएर हरेक कुराले गर्दा सम्बन्धहरू टुट्ने गरेको पाइएको छ अनि अब स्वार्थी हुनुहुन्न भन्ने हुन्छ त्यो स्वार्थीको पनि टाइप प्रकार हुन्छ साथीहरूलाई पनि भएकै नै होला यो थाहा भएको कुरा अनि त्यो स्वार्थ पनि कुन हदसम्म लिने के हदसम्म लिने नलिने होइन आफ्नो जिद्दीपनाहरू अनि त्यो आफ्नो निर्णयको अडिकहरू हुन्छ अनि कुन हदसम्म चाहिँ गर्दा ठिक हुन्छ कुन हदसम्म गर्दा ठिक हुँदैन त आफ्नो अब रिलेसनलाई अब जिन्दगीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ दुइटै होइन दुइटैले आफ्नो जिद्दीलाई छोड्नु छ त दुइटैलाई नै छोड्नु पर्ने होइन नछोड्ने त अनि कसरी अगाडि बढाउने अब समझदारीको कुराहरू आउँछ अनि अब दुईजनाको माया प्रेम भनेर केटी र केटाको मात्रै भएर त हुँदैन फ्यामिलीहरूको कुराहरू आउँछ सोसाइटीको कुराहरू आउँछ त्यसमा चाहिँ दुवैजनाले एकदमै बुझ्नु जरुरी हुन्छ होइन त्यही नै हो अनि दुइटैजनाले एकदमै बराबर इक्वल रूपमा बुझ्दै गयो अनि यो महिला भएर यो लेडिज भएर यसले चाहिँ मेरो भनेको किन नमान्ने यसले त मान्नुपर्छ भनेर जबरजस्ती आफ्नो लाद्ने त्यो पनि ठिक हुँदैन अनि अनि यो यसले नमान्ने म पनि के कम छु र होइन 51% 49% लेडिज हक त्यस्तै भनौँ ए महिला अधिकार त यति आइसकेको छ यो मैले त यो भने पुरुषहरूकै उसमा किन हो भने मैले त लाद्नै पर्छ भने त्यस्तो किसिमले पनि हिँड्नु हुँदैन दुइटैले आफ्नो अवस्थालाई आफ्नो त्यो के भन्छ वातावरण सिचुएसन भन्छ त्यो सिचुएसन अनुसार बुझेर चाहिँ अनि कसरी गर्दा चाहिँ हाम्रो रिलेसनसिप अगाडि बढ्छ त भन्ने कुरामा चाहिँ एकदमै बुझ्नुपर्छ होइन खालि अब
एकदमै प्रेम भन्ने त आकर्षण हो, दुई आत्माको मिलन हो भनेर नि त्यो ठिक हुँदैन है साथीहरू। म हामी चाहिँ अब टाइम हामी एक घन्टाभन्दा बढी भइसक्यौँ होइन, त्यही भएर अब चाहिँ हामी हाम्रो साथीहरू कसले पठाउनु भएको छ त्यो म्यासेज सरर पढेर चाहिँ बिस्तारै अब बिदा माग्ने तर्फतिर गर्ने हो कि मिरा? डेफिनेटली, र अब हामी सरर पढ्छौँ। कपिल देव बाघ कोपिला साथीको मेसेज छ, सजिलो प्रेम फुलाउन नसके, बिछोडको पीडा लुकाउन नसके, नसम्झिनु जिन्दगी बर्बाद भनेर टाढा जानेलाई बोलाउन नसके। त्यसै गरेर हामीलाई मनिष गुरुङले चाहिँ कहीँ कतै पाउने आस, अलिअलि गुमाउने त्रास, एकअर्कामा आकर्षण अनि मनभित्रको आवास हो माया भनेर भन्नुभएको छ। पक्कै पनि त्यो पनि हो। त्यसै गरेर आशुतोष न्यौपानेले के लेख्नु भएको छ मनु? दर्शन नमस्ते सबैलाई भन्नुभएको छ। हाम्रो पनि दर्शन नमस्ते। धेरै पहिलाको याद आयो, सधैँ स्याटरडे नुहाइ धुवाइ गरेर स्कुल अफ हुँदा सबै काम सकेर साथीसँग मनका कुरा नसुनेको पनि दस टेन इयर्स जति भइसकेछ। आज पुरानो याद आयो। थ्याङ्क्स अल टिम सन्तोष रसुवा फ्रम नाउ दुबई भन्नु, अहिले दुबई हुनुहुँदो रहेछ रसुवाको साथी। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच यति धेरै माया गरिदिनु भएकोमा। र अलिना साथीले हामीलाई लभ पठाउनु भएको छ, थ्याङ्क यू सो मच सबिन, लभ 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 लभ। त्यो पनि यही कलरको लभ पठाउनु भएको छ है उहाँले। अब त्यसै गरेर सौर्य सिन्जालीले चाहिँ मुनाजीलाई नमस्ते है भन्नुभएको छ। अनि उहाँले चाहिँ ओके अहिलेदेखि नै प्रमिस गर्छु, अहिले नेपाल आउँदा बिजीले आउन सकिनँ, अर्कोचोटि चक्लेट लिएर आउँछु, त्यो भेट कस्तो हुन्छ होला, एकदमै रमाइलो हुन्छ होला। थ्याङ्क यू सो मच साथी। र कान्छो कमल छेत्री भन्नुहुन्छ मुक्तक, मच्चाएर हलचल मेरो दिलभित्र, वाह के खोज्दैछ हरपल मेरो दिलभित्र, तिमीलाई आँखामा राख्ने कि मुटुमा भयो हेर अलमल मेरो दिलभित्र, रियली नाइस छ। र रवि चामलिङ राई साथीको होइन रेडियो नेपाल हो र भने आ साथीसँग मनको कुरा भने आ तर गाह्रो हुन्छ है अरबबाट हुनुभएको छ। रेडियो नेपाल, रेडियो कान्तिपुर, त्यसै गरी यहाँको मलाई लाग्छ मलाई थाहा भएसम्म चाहिँ मेरो एफएम अनि रेडियो सिटी र अर्को कुन छ जस ती एफएम स्टेसनबाट बस्छ काठमाडौँ। र तपाईँ बाहिर हुनुहुन्छ भने चाहिँ हाम्रो वेबसाइट फेसबुक छ, त्यहाँबाट पनि हामीले तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ है हाम्रो कार्यक्रम चाहिँ। डेफिनेटली, र हाम्रो चाहिँ विभिन्न स्थानीय एफएम स्टेसनबाट पनि बस्छ, स्पेसली चाहिँ कम्युनिटी एफएम रेडियो स्टेसनहरूबाट पनि बस्छ। र जिमिज पुमा राई लेख्नुहुन्छ, प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, सबलाई आफ्नो ठानेर हेर संसारै आफ्नो बन्नेछ। सो पोजिटिभ मेसेज, सो पोजिटिभ मेसेज। र साथी अलिना भन्नुहुन्छ, त्यो बिचमा बस्ने दिदीले पहिला पहिला रेडियो नेपालमा साथीसँग मनका कुरा प्रोग्राम चलाउनुहुन्थ्यो भनेर भन्नुभएको छ। हो कि होइन मनु भन्दिउ त? होइन, मैले चलाउँथेन। आशुतोष नेपालले चाहिँ ह्याप्पी भ्यालेन्टाइन्स डे अल, आई मिस यु माई स्वीट हार्ट, मिस यु लट फ्रम युएई भन्नुभएको छ। तपाईँलाई पनि हाम्रो तर्फबाट मिस छ है उहाँको आफ्नो बिलभेडको लागि। हामी पक्कै पनि उहाँको मेसेज चाहिँ पुऱ्याइदिने कोसिस गर्नेछौँ। र सरोज सिन्जाली साथी भन्नुहुन्छ, साँच्चै रेडियो नेपालमा धेरै पहिला बस्नु हुँदा सुनेको कार्यक्रम परदेशीको सन्देश आउँछ कि नै, आशा राणा पुन्जी र गुरुङजीले चलाउनु हुन्थ्यो, अहिले प्रसारण हुन्छ कि नै जानकारी पाउन भन्नुभएको छ, के छ होला सर? त्यसको लागि चाहिँ हामीले एकचोटि बुझ्नै पर्छ होला, किनभने अहिले त्यो कार्यक्रम नसुनेको हामीले पनि थुप्रै भयो, त्यही भएर एकचोटि हामी बुझेर तपाईँलाई खबर गर्नेछौँ है त। त्यसै गरेर हाम्रो अर्को कपिल देव बाघ कोपिला साथी लेख्नुहुन्छ, आउँछ साथी आइतबार 3:30-4:30 रेडियो नेपालबाट भन्नुभएको छ। पक्कै पनि जानकारी गराइदिनु भएकोमा थ्याङ्क यू। शनिबार साथी, थ्याङ्क यू सो मच साथी, तर शनिबार आउँछ 3:30 भन्दा नि 3:15 भनौँ, किनभने कहिले काहीँ चाहिँ त्यहाँको न्युज बज्ने बित्तिकै 3:10 नै सक्न सक्छ न्युज होइन, त्यो हिसाबले चाहिँ ठ्याक्कै हामी चाहिँ 3:30 भन्छौँ, कहिले काहीँ चाहिँ अलिकति ढिलो चाँडो चाहिँ हुन्छ। रवि चामलिङ राई साथीले लेख्दैन छ, म चाहिँ यो लाइफमा पहिलो पटक हो रेडियो नेपालमा चाहिँ धेरै सुनिन्थ्यो है, धेरै भन्नुभएको छ। त्यसै गरी अब हामी एकदम ढिलो भइसकेको छ जानलाई होइन, विनोद खनाल छेत्री साथी हुनुहुन्छ, त्यसै गरी राजकुमार नेपाल हुनुहुन्छ होइन, हामीलाई मेसेज पठाउनु हुने स्क्रोल गरौँ न। अनि त्यसै गरी सुषमा शर्मा, जिमिस फुन राई,
पूर्ण विकास, विवश रोका, दीपक मानन्धर, इन्दिरा रैतामाङ, रैतामाङ हुनुभयो होला, सरोज सिन्जाली, अनि त्यसपछि सङ्गीता खालिङ, आई ड्रिम क्रिस्टिना, राम थापा, नछिविङ राई, सुषम शर्मा, सङ्गीता खालिङ, निर्मल जागरी छेत्री, सङ्गीता खालिङ, जमिज पुमा राई, अमृत बिसुङके, स्टार दीपक, सङ्गीता खालिङ, कपिलदेव बाघ कोपिला, सञ्जय विश्व, कपिलदेव बाघ कोपिला, भीम छेत्री, विष्णु सुब्बा, कपिलदेव का बाघ कोपिला, भीम छेत्री, हिकमत हिकमत छेत्री हुनुहुन्छ, हिकमत मैले त्यहाँ भाकि देखेको छ, सरी साथी, रमेश भाट साथी र सिङ्गर लोकेन्द्र नाथ, सिङ्गर लोकेन्द्र नाथ साथीले चाहिँ हामीलाई मेसेज पठाउनु भएको छ, हामीले तपाईँको नाम मात्र पढ्यौँ, सरी त्यसको लागि, किनभने हामीसँग टाइम बाउन्ड भएर हामीले मेसेज सबै पढ्न सकेनौँ, तर अर्को हप्ता चाहिँ पक्कै पनि तपाईँको सबै मेसेजलाई चाहिँ पढ्ने चाहिँ बाचा गर्छौँ। आजको इभन आज तपाईँहरूले पठाउनु भएको यो मेसेजहरूले गर्दाखेरि आज हामीले जुन चाहिँ हाम्रो भिओवाईबाट साथीहरूले पठाउनु भएको के अरे कुराहरू थियो त्यो पनि हामीले चाहिँ समावेश गर्न पाएनौँ, तर त्यसको लागि टेन्सन चाहिँ नलिनुहोस्, किनभने तपाईँको लागि रेडियो कार्यक्रम छ, फेसबुक छ, त्यसमाथि हाम्रो के अरे वेबसाइट छ, सो त्यो थुप्रै मेडियमहरू छ, त्यहाँ कतै न कतै चाहिँ हामी तपाईँले भन्नुभएको कुराहरूलाई चाहिँ समावेश गर्ने नै छौँ पक्कै पनि। अनि त्यसै गरेर हामीलाई अझै एक दुईजना साथीले चाहिँ आफ्नो म्यासेज पठाउनु भएको छ, नाम बिगारे भन्नुभएको छ, नाम बिगारे भन्नुभयो, थ्याङ्क यू सो मच साथी, र आज हामीले कतिको चाहिँ मजाले गहन छलफल गर्न सक्यौँ कि सकेनौँ होइन, र हामी गइसकेपछि पनि तपाईँले हाम्रो आजको भिओवाई प्रश्नमा चाहिँ आफ्नो विचार राख्न सक्नुहुन्छ, र त्यसै गरी हाम्रो मोबाइलमा पनि एसएमएस मार्फत फ्री अफ कस्टमा होइन 3440 भिओवाई टाइप गरेर यो प्रश्नको चाहिँ एन्सर दिन सक्नुहुन्छ। र जीवी जसरी चाहिँ आज हामीसँग चाहिँ हाम्रो डोल्पाको साथी मनु हिराचन हुनुहुन्छ होइन, त्यसरी नै तपाईँ पनि हुन्छ नि, जसरी चाहिँ मनु आज हामीसँग लाइभमा आउनु भएको छ, यसरी नै तपाईँलाई पनि हामीसँग लाइभमा आउन मन छ भने चाहिँ यही काठमाडौँ वरिपरि के अरे अथवा हुन्छ नि काठमाडौँ आएको बेलामा चाहिँ सोमबारको दिन तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गरेर म काठमाडौँतिरै छु अथवा ललितपुरैतिरै छु, के छ म हामी म तपाईँहरूलाई भेट्न आउन सक्छु, लाइभमा जान सक्छु भनेर यदि तपाईँहरूले हामीलाई फोन गर्नुभयो भने चाहिँ हामी मनु जसरी चाहिँ आज हामीसँग लाइभमा आउनु भएको छ त्यसरी नै तपाईँसँग पनि हामी लाइभमा आउन सक्छौँ, त्यही भएर हामीलाई चाहिँ पहिल्यै आफ्नो कुराहरू चाहिँ भनिदिनु होला है जिजी, अनि मन मनुलाई कस्तो लाग्यो त्यो पनि भनेर अब बिस्तारै सघाउने हो कि। मलाई एकदमै सरप्राइज लाग्यो है, साथीहरूको अगाडि पर्सुँदा अनि यसरी लाइभमा बोल्न पाउँछु मैले सोचेकै थिएन, एकैचोटि सरप्राइज दिनुभयो साथीहरूले, साथीहरूसँग बोल्न पाउँदा साथीहरूको त्यो विचारहरू आदान साटासाट गर्न पाउँदा, आफ्नो विचारहरू व्यक्त गर्न पाउँदा एकदमै खुसी लाग्यो, नेपालभित्र नेपाल बाहिरका साथीहरूसँग यसरी फेस टु फेस, नभए मलाई चाहिँ देखिराख्नु भएको छ होला साथीहरूले, साथीहरूको चाहिँ विचार नाम सबै मैले गर्न पाएँ, एकदमै खुसी लाग्यो, त्यही नै हो। र हाम्रो यो साथीसँग मनका कुराको कार्यक्रमलाई चाहिँ माया गर्न भने नबिर्सिनु होला भन्ने चाहन्छु, थ्याङ्क यू सो मच। र यति भन्दै आजको लागि भने चाहिँ हामीले लाइभबाट विदा माग्ने बेला भइसकेको छ साथीसँग, तर अर्को हप्ता फेरि सोमबार चाहिँ कार्यक्रम लाइभ पनि लिएर आउनेछौँ, त्यो पश्चात यसरी नै हामी छलफल पनि गर्न आउनेछौँ, र त्यसमा साथीले एकदमै जति सक्दो होइन हुन्छ नि आफ्नो विचारहरू चाहिँ टक्क लगाएर प्रस्तुत गर्नु होला, किनभने हामीले साथीको विचार लिन र साथीलाई पनि आफ्नो विचार चाहिँ सेयर गर्नको लागि नै भनेर आउने हो प्रोग्राममा होइन, त्यही भएर चाहिँ आफ्नो विचार पनि राखिदिनु होला। र अहिलेको लागि चाहिँ म तपाईँकै रमाइली चञ्चले अनि चटपटे साथी मिरा, म तपाईँहरूको सरप्राइज साथी भन्न चाहन्छु, सरप्राइज साथी मनु पनि बिदा हुन चाहन्छु, र म पनि तपाईँको आफ्नै हसिलो रसिलो चिटिक्क परेको जिग्री सबिन पनि बिदा हुन्छु टुप्पी पालेर, नमस्ते, बाई बाई, फेरि भेटौँला।